अब अहिले समाजवाद नाङ्गिएन, समाजवादतिरको यात्रा, समाजवाद उन्मुख संविधान भनेका छन्। त्यसकारण मैले भने पढेर कोही पनि प्रधानमन्त्री हुँदैन, पढेर प्रधानमन्त्री हुने भने त स्थायी प्रधानमन्त्री म हुँ भनेको यो थियो। तर अब यहाँका लाल बुज्जकहरूले त्यो पनि बुझिदिएनन्। कला गरेर मैले अमृत खुवाइदिएँ, पढेर प्रधानमन्त्री भइँदैन। त्यसमा त मैले जति कसले पढाएको छ त नेपालमा? त्यो त पढेकै देखि छ त, त्यो त 26वटा जसले किताब लेखेको छ, 2000 भन्दा बढी जसले आर्टिकल लेखिसक्यो। अनि त्यसले जति पढेको देखिन्छ त कतै। फेरि यो सुपेरिटी होइन नि, मैले आफ्नो क्रोनोलोजी बताइदिएको। यो हुँदैमा प्रधानमन्त्री हुने भने त यो देशको स्थायी प्रधानमन्त्री त मैले हुनु पर्थ्यो। म त यहाँ त मन्त्री पनि होला जस्तो छैन। मनिषा कोइरालाले एउटा ट्विट गर्दाखेरि साउथ एसिया हल्लिन सक्दा, अनि एउटा आधिकारिक मान्छेले यो कुरा आधिकारिक ठाउँबाट भनिदियो भने यिनीहरूको खुट्टी देखिँदैन त। यो रस तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। मनमोहन अधिकारीलाई त पिन नभएको लोटा संशोधनवादी गद्दार भन्थे होइन यिनीहरूलाई, यिनीहरू। अनि त्यो गद्दारलाई कसरी पछि नेता बनाएछ? किनभने उनीहरू गद्दारीको बाटोमा आए, क्लियर छ नि त कुरा। बौद्धले जनवाद के हो, मदन भण्डारीले किन त्यो गरेको, विद्या भण्डारी किन त्यस्तै छिन्। केपी ओली र प्रचण्ड बीचको सम्बन्ध चाहिँ के हो वास्तवमा? यिनीहरूको बीचको जस्तो हुन्छ नि मान्छे वास्तविक सम्बन्ध चाहिँ के हो डाक्टर साहब? यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्। प्रचण्डको दुर्भाग्य के भयो भनेदेखि केपी ओलीले दोस्रो किडनी लिएर आए, जम्मा यति हो। जति झड्का हान्नुहोस् यो यति हो। मदन भण्डारीले गरेको व्यवहार र प्रचण्डले गरेको व्यवहार एउटै छ। त्यो यो पार्टी एकतै होइन नि, यो त कहिले घोषणा हुने भन्ने मात्रै कुरा हो। प्रचण्डले बाटो बिराए, 2.5 वर्षको कुरा छोड्नु नै सबभन्दा ठुलो ब्लन्डर हो। जुन दिन 2.5 वर्ष पुग्यो, ल है कामरेड शर्त अनुसार नहुने हो भने म त आफ्नो बाटो लागेँ भनिदिएको भए अनि सुन्थ्यो नि त जनताले। समस्या त यहाँ हो नि, बुझिदिनु पऱ्यो नि मान्छेले। सिकाएको त यिनीहरूले नै हो। ल प्रधानमन्त्रीको राजीनामा कसले मागेको भन्नु त? मैले भने होइन, केपी ओलीको दलाल भनिदिन्छन् फेरि जुटेहरू तल। हुँदै नहुने कुरा, त्यो अप्राकृतिक कुरा हो। कम्युनिस्ट पार्टीभित्र त्यो अप्राकृतिक कुरा हो। त उनीहरू सब गरिरहेछन्। 6वटा गुट त मैले त्यहाँ गरिरहेको थिएँ अस्ति। प्रधानमन्त्रीको राजीनामा माग्ने जो विधि यिनीहरूले अवलम्बन गरे त्यो ठिक छैन भनेर, समय पनि ठिक छैन र विधि पनि ठिक छैन। रुपियाँ मैले हेर, म यहीँ हेर बिचरा एउटा भारी बोक्नेको छोरो, कहिलेकाहीँ त मलाई पनि ऋषिकेशमा गएर मौन व्रत बसौँ कि जस्तो लाग्न थालिसक्यो कि अहिले यी जुठेहरूले गर्दा। गएर कि कुट्न आइहाल्छन्। मनमोहन हिजोसम्म पिन नभएको संशोधनवादी गद्दार अहिले कसरी क्रान्तिकारी भए भन्नेमा डिबेट गर्नु भने चटचट पसिना आउँदैन? किन पसिना निकालिरहने? चुस्की लाउने, कोमल लाउने, सिद्धो कुरा, 1-2वटा अङ्ग्रेजी शब्द पनि मिसाइदियो भने झन् राम्रो। तर यो चाहिँ भन्नलाई मान्छेलाई हिम्मत हुँदैन कि यदि मदन भण्डारी महान थिए भने उनले प्रतिवाद गरेको सिद्धान्तलाई अभ्यासमा लैजाँदाखेरि चाहिँ यो विकृत र भ्रष्टीकरणको यो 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 पक्ष चाहिँ यसको जिम्मेवारी कसको त त्यसो भने फेरि? अब मदन भण्डारी माथि गइसके, उनको टाउकामा हालेर साध्य भएन। मदन भण्डारी भइदिएको भए त यस्तो हुन्थेन, रुन्छन्, कराउँछन्, छाती पिट्छन्। मदन भण्डारीको श्रीमती त तिन्छन् त, उनी राष्ट्रपतिको रूपमा तिन्छन्। उनको कार्यशैली हेर्नु त कस्तो छ। पीडा विद्या भण्डारीलाई हुँदैन? उनी आफै 2टा छोरीकी आमा हुन्। अब 31 वर्षमा आउँदाखेरि पहिलो त उनीहरूले यो सबै बन्द गरे। हाम्रो हिम्मत छ भने यसमा के भएको खोजनीति गर्नु पर्दैन? के त साँच्चै बेचिएको हो यो? केपी ओलीको राजीनामाको विकल्प छैन, किनभने पूर्णतः केपी ओली स्खलित भइसके। यो असत्य होइन, यो एकदमै सत्य कुरा हो। तर यसरी संसदीय व्यवस्थामा प्रधानमन्त्रीको हेरफेर हुँदैन, यो अर्को सत्य हो। खाने, लाउने, मोज गर्ने, घुम्ने, मस्ती गर्ने देखिरहेछौँ त हामी। त कुनै कम्युनिस्ट चरित्र हो त यो? कमलनाथलाई पनि किनारा लगाइएको छ, सिपी मैनाली त सिद्धि नै हाले, मदन भण्डारीको नाम मात्र यहाँ जपिराखिएको छ। ए बाबा मैले यो के गरिरहेको छु, कुन बाटो हिँडिरहेको छु, देश र जनताकै लागि भनेर चाहिँ यति गरिराखिएको छ। राजाले चाहिँ एकचोटि त्यहाँ के भएको रहेछ भनिदियो भने त सिद्धियो त, त्यति बेला त थरर हुनु पर्थ्यो त। अहिले आखिरी वामदेवको यो विगत कालदेखि नै दुश्चरित्र हो। पार्टी महाकाली प्रकरणमा फुटाउने यिनै हुन्, त्यसपछि जोडिने यिनै हुन्, प्रचण्डको झोला बोक्दै हिँड्ने पनि यिनै हुन्। केपी ओली र माधव नेपालले घाँटी जोड्यो भने त्यो अचम्मको विषय हुँदैन। मेरो जाँच लिन चाहिँ उनीहरू आएका थिए त्यहाँ। त त्यस्ता मान्छेले पनि मेरो चाहिँ थेसिस के भने वान अफ द बेस्ट थेसिस इन साउथ एसिया भन्ने रिकमेन्डेसन थियो। त्यो त्यस्तो थेसिस थियो। हुँदै पनि मैले त्यसरी प्रतिरोध गरेको हुनाले र तिनै पार्टीका चाहिँ झोलेहरू त्यो अनुसन्धान समितिमा भएको हुनाले के बहाना गरेर त्यो माइनुटमा सही नगरिकन त्यहाँबाट छड्किदिए। 4-5 महिना मैले त्यो पर्खिनु पर्यो त्यो उपाधि लिनको लागि। त्यो कसरी भयो, कसरी उनीहरू उपाधि दिन बाध्य भए, के भए भन्ने कुरा लामो हुन्छ। अब अहिले त्यो सान्दर्भिक हुँदैन। तर उनीहरू विज्ञहरूले चाहिँ निकालेको कन्क्लुजन
सुन्न तयार छैनन्। अब यिनीहरू त तयार छैनन् किनभने यिनीहरूको त नियतै चाहिँ गलत छ। होइन भने तपाईँ भन्नु न, यहाँ यो आन्दोलनका नाममा मान्छेले चाहिँ 80-85 मोहन विक्रम सिंह 80-85 वर्ष भइसक्यो होइनन्, चित्रबहादुर केसी 75, 76, 78 भन्दा माथि भइसक्यो होला। त के गरे त भने नि उनीहरूले अहिलेसम्म यहाँ। अनि त्यो युवाले देखाएको छैन त्यो कुरा, किन चुइकिएको शब्द बोल्दैनन् उनीहरू? अझ उनीहरू भ्रष्टीकरण र उपभोक्तावादी संस्कारमा गएर खाने लाउने मोज गर्ने घुम्ने मस्ती गर्ने देखिरहेछौँ त हामी। त कुनै कम्युनिस्ट चरित्र हो त यो? त्यस कारणले यो कम्युनिस्टसँग सम्बन्धित विषय नै छैन यो त अझ के भने काङ्ग्रेस पार्टी पनि काङ्ग्रेस मात्रै हो, त्यो डेमोक्रेटिक होइन र त्यो पोलिटिकल मुभमेन्ट होइन, त्यो कोइराला परिवारको सोसियल मुभमेन्ट मात्रै हो भन्नेमा आइरहेको छु म अहिले चाहिँ। होइन भने त्यत्रा काङ्ग्रेसका चाहिँ युवा नेताहरू छन् त्यहाँभित्र, त्यत्रा चाहिँ शहीदको बलिदान छ, सारा कुरा छ। जस्तो भनौँ न चाहिँ यो तरिकाले कम्युनिस्ट पार्टी उठेको थियो भनेदेखि त्यहाँभित्र यस्तो आवाज उठ्थै किनभने यो बेइमानी भयो फटाइ भयो भन्ने कुरा एउटा पङ्क्तिले त रियलाइज गर्दै गयो नि त। त्यही क्रममा उनीहरूले चाहिँ केशरजङ रायमाझीलाई 2019 सालमा पार्टीबाट बाहिर गराइदिए, किनभने त्यो आन्दोलनलाई यस्तै खालका तत्त्वहरूले गर्दै केशरजङ रायमाझीले त्यो दरबारभित्र नै उल्दे। एक थरीले देखे यो चिजलाई दरबारभित्र उलिराखेको छ भन्ने कुरा खास गरी पुष्पलालले नै देखे। त्यसपछि 19 सालमा चाहिँ केशरजङबाट बचाउनको लागि पार्टीलाई औपचारिक रूपमा विभाजित गरियो। तर के गरियो त्यहाँ पुष्पलाललाई चाहिँ त्यसको उत्तराधिकारीत्व दिनुपर्नेमा केशरजङ रायमाझीकै अर्को संस्करण तुलसीलाल अमात्यालाई चाहिँ त्यसको महासचिव बनाइयो। फेरि पार्टी चाहिँ विसर्जनतिर गयो। त्यसले कुनै गति नै लिन सकेन, किनभने पुष्पलालसँग त्यो क्षमता थियो, तुलसीलालसँग त्यो क्षमतै थिएनन्। योजनाबद्ध त्यस्तै खालका चतुरीहरूले पुष्पलाललाई राखिदियो भनेदेखि आन्दोलन अगाडि गइहाल्छ। त्यसकारण यस्ता खालकालाई एउटा दब्बु खालकोलाई चाहिँ नेतृत्वमा ल्याइयो भने यो चाहिँ तितर हुन्छ भन्ने दुराशयबाट नै केशरजङ रायमाझीबाट चाहिँ अलग्गै आए। तर तुलसीलालको चरणमा लगेर चाहिँ फालिदिएपछि पार्टी तहस नहस अकर्मण्य भयो। त्यो अकर्मण्यताका बीचबाट भन्नु पऱ्यो फेरि झापा आन्दोलन त्यहाँबाट आएको छ। 28 सालमा व्यक्ति हत्याको राजनीति आयो, तर त्यसले गति लियो, उग्रताका बीचबाट पनि गति लियो। त्यो देखेपछि उनीहरूले ओहो यहाँबाट पनि चाहिँ आन्दोलन भनिसकेपछि अनि उनीहरूले सिपी मैनालीलाई पनि पुष्पलाल नै बनाइदिए। झलनाथ खनाललाई अगाडि लिएर आइसकेपछि कुनै न कुनै रूपमा झलनाथ खनालले चाहिँ त्यो जनसङ्घर्षको राजनीतिलाई अगाडि लाने जस्तो देखियो। त्यो देखिएपछि बल्ल मदन भण्डारीलाई ल्याइएको छ। त्यसपछि त्यो राजनीति यहाँ आइपुगेको छ। वास्तविकता त यो हो। अब अहिले झलनाथलाई पनि किनारा लगाइएको छ, सिपी मैनाली त सिद्धि नै हाले, मदन भण्डारीको नाम मात्रै यहाँ जपिराखिएको छ। अब तर यो चाहिँ भन्नलाई मान्छेलाई हिम्मत हुँदैन कि यदि मदन भण्डारी महान थिए भने उनले प्रतिवाद गरेको सिद्धान्तलाई अभ्यासमा लैजाँदाखेरि चाहिँ यो विकृत र भ्रष्टीकरणको यो पक्ष चाहिँ यसको जिम्मेवारी कसको त त्यसो भने फेरि अब मदन भण्डारी माथि गइसके उनको टाउकामा हालेर साध्य भएन। अनि मदन भण्डारी भइदिएको भए त यस्तो हुन्थेन, रुन्छन् कराउँछन् छाती पिट्छन्, किनभने अब उम्किएको माछा ठुलो, मदन भण्डारी त छैनन्। तर यदि यसको अवसानको वास्तविक धरातलको खोजी गर्ने हो भने यो चाहिँ यसको सैद्धान्तिक एउटा जगलाई हामीले पर्गेल्नुपर्छ। त्यसपछि मात्रै यो किन यस्तो भयो भन्ने कुरा चाहिँ हामीले फोरफार, नत्र भने यही सम्पूर्ण कुरा भइराखेको छ। मदन भण्डारीको श्रीमती त त्यही छिन् त, उनी राष्ट्रपतिको रूपमा त्यही छिन्, उनको कार्यशैली हेर्नु त कस्तो छ त, त्यहीँबाट बुझिहालिन्छ नि यो के हो भन्ने कुरा। यस्तो हुँदा कमसेकम अब साधारण एकजना गृहिणी महिला नै राष्ट्रपतिको पदमा भए पनि उनको कारणले 2 घन्टा चाहिँ सडक अवरुद्ध हुन्छ। त्यही अवधिमा एकजना सुत्केरी महिला चाहिँ आइया भन्दै त्यो 2 घन्टाको अन्तरालमा ट्याक्सीमै दिवंगत हुन्छन्। त्यो पीडा विद्या भण्डारीलाई हुँदैन? उनी आफै 2टा छोरीकी आमा हुन्, मदन भण्डारीकी जीवनसाथी हुन्, त्यत्रो माथिल्लो पदमा पुगिराखेकी छिन्। उनमा यो संवेदनशीलता तपाईँ किन देख्नुहुन्न? मेरो विचारमा यो सिद्धान्तले उनीहरूलाई अन्धो बनाएको छ, बहुदलीय जनवादले। त्यसले उनीहरूलाई यस्तो नत्र हुँदै सक्दैन नि, त्यो हुनु सम्भवै छैन क्या। जस्तो हामीलाई भन्नु न अहिले यहाँ चाहिँ जस्तो एउटा विदेशी हस्तक्षेप भयो, हामी त्यो कुरालाई छाती फुट्ला जस्तो हुन्छ नि, हामी त्यो सहनै सक्छौँ। किन हामी एउटा राष्ट्रवादी धारबाट आइराखेका छौँ, देशभक्ति भन्ने कुरा हाम्रो रगतमा छ। त्यो कुरा हामीलाई सुन्नै असजिलो, जबकि हामी त सामान्य मान्छे हौँ नि, हामी नेता पनि होइनौँ,
राष्ट्रपति पनि होइनौँ, कुनै कूटनीतिक जिम्मेवारमा पनि छैनौँ, हामी नागरिक, हामी आम नागरिक नहौँ हामी। त उनीहरू सहजै जस्तो भनौँ न, अब अहिले यिनका राजदूत भइरहेछन् महेन्द्रबहादुर पाँडे, उनले चाहिँ कालापानी राजा महेन्द्रले 2 बाकस सुनमा बेचेको हो भन्थे, भन्न सक्छौँ हामी त्यस्तो? त्यसरी राजाहरूले देश बेचेको विगत छ? उनीहरूले त आफै खोडा खुकुरी लिएर मैदानबाट चाहिँ लडेर हासिल गरेको जोडेको देश हो यो। महेन्द्रले ल भनौँ न, उनले चाहिँ कोदारी राजमार्ग खोलेको हेरौँ, पूर्व पश्चिम राजमार्ग खोलेको हेरौँ, औद्योगिक संरचनाहरू खोलेको हेरौँ, तीबाट हेरौँ न उनी कालापानी बेच्न सक्थे कि सक्दैनथे भनेर। अझै अर्को एउटा चर्चा नभएको डाक्टर साहबले नि गर्नुहुन्छ होला, उनले त्यो बेला कूटनीतिक सम्बन्ध चाहे अमेरिका चाहे चीन चाहे भारत सबैसँग कूटनीतिक सम्बन्ध पनि एकदमै सन्तुलित राखेको थिए पनि भन्छ नि डाक्टर साहब। त्यो अहिलेको कूटनीतिक सम्बन्ध र महेन्द्रको कूटनीतिक सम्बन्धले एकचोटि सम्झिँदाखेरि कस्तो थियो डाक्टर साहब? तुलनै हुँदैन नि अहिले र तैले त, किनभने त्यति बेला असंलग्न समय पनि अर्कै थियो। त्यति बेलाको असंलग्न राष्ट्रहरूको पनि फोरम थियो, त्यहाँ पनि लबी गर्न सकिन्थ्यो। मुख्य कुरा के भनेदेखि राष्ट्रिय प्रतिबद्धता चाहिँ विदेश नीतिको मूल मन्त्र थियो। जस्तो कूटनैकहरूको छनौट गर्दाखेरि पनि त्यो कुरालाई नै मध्यनजरमा राखिन्थ्यो। जस्तो संयुक्त राष्ट्रसङ्घको पहिलो स्थायी प्रतिनिधि चाहिँ हाम्रो यो ऋषिकेश शाहलाई बनाएको रहेछ यो त्यहाँ। अब ऋषिकेश शाह ब्रिलियन्ट मानिन्थ्यो क्या। अब त्यसपछि यदुनाथ खनालको कुरा गरौँ, जो अमेरिका, भारत, चाइनाकै राजदूत भए होइन, अमेरिका भारतका राजदूत भए होइन। अब केशरबहादुर केसी जो चाइनाका राजदूत भए, कोही पनि भन्नु न तपाईँ, उनीहरूले चाहिँ जापानका एकजना राजदूतको कुरा मैले अस्ति पनि गरेको थिएँ नि, सेक्युरिटी काउन्सिलको मेम्बरसिप चाहिँ जापानको पालो थियो अरे। मैसँग कुरा गरेको थिएँ नि मैले। तिनको फेरि मैले नाम बिर्सेँ, फेरि मैले त्यहाँ गएर हेरेको थिएँ तिनको नाम, श्रेष्ठ पनि होइन, प्रधान यस्तो के जस्तो लागेको थियो मलाई, बिर्सेँ तिनको नाम, फेरि बिर्सेँ मैले। गएर मैले यहाँ भने के नाम रहेछ, फेरि गएर मैले हेरेँ त उनले चाहिँ लबी गरेर चाहिँ जापान जस्तो मुलुकसँग लबी गरेर त्यो जापानले पाउने चाहिँ अवसर नेपालको पोल्टामा ल्याउनु भनेको त त्यो मामुली कुरा होइन नि। त अहिले तपाईँ हेर्नुहोस्, जापानमा राजदूत हेर्नुहोस् त, एक शब्द बोल्न सकेन मारिदिनु। अब के गर्नुहुन्छ तपाईँ? अहिले फलस्वरूप चाहिँ मान्छेलाई त जापानको राजदूत को छ भनेर काम गरे हिसाबले थाहै छैन कि फल्नाको सासू फल्नाको आमा भन्ने हिसाबले मात्रै थाहा छ, कामको हिसाबले थाहा छैन। अब बोल्यो भने नपाएर भनिदिइहाल्छन्, काहीँ पनि गर्नु पऱ्यो नि कि चाहिँ बेचे मेन पावरको दलाललाई पठाइदिएको हुन्छ, काहीँ सालीलाई पठाइदिएको हुन्छ, काहीँ सासूलाई पठाइदिए। अब यस्ताबाट अनि कहिले कूटनीतिक एउटा प्रवर्धन हुनसक्छ, कल्पना गर्न सकिने कुरा हो यो। अब भन्यो भने जुठेहरू तल लाइन लागेर बसिराखेका हुन्छन्, यो पद नपाएको चाहिँ बौखलाहट भनिदिन्छन्। अब त्यस कारण कहिलेकाहीँ हामीलाई नै पनि कस्तो लाग्छ भने ए बाबा मैले यो के गरिरहेको छु, कुन बाटो हिँडिरहेको छु, देश र जनताकै लागि भनेर चाहिँ यति गरिराखिएको छ। के मान्छे हुन्छन् तल जसले यसको ठ्याक्कै उल्टो सुन्छन्? हामीले बोल्दा यस्तो उल्टो प्रतिध्वनित हुनुपर्ने त्यसको के आधार हो भनेर कहिलेकाहीँ विरक्त पनि लाग्छ कि। त यसबाट चाहिँ सहजै के निष्कर्ष निकाल्न सकिन्छ भने हामी चाहिँ राजाहरूको जस्तो प्रतिबद्धताको बाटोतिर गइरहेका छैनौँ। यही विचार गरौँ न। अब हामीले अहिले चाहिँ बहुदल पुनर्स्थापना भएको पनि त 30 वर्ष त भइसक्यो। राजाहरूले शासन गरेको पनि त्यही 29 वर्ष, पञ्चायतको 29 वर्ष, महेन्द्रको 10 वर्ष भनौँ, महेन्द्रको 10 वर्ष भयो होइन, अरू बाँकी र 19 वर्ष। यो के यिनीहरूको त 46 सालदेखि अहिलेसम्म 31 वर्ष भइसक्यो, यो भइहाल्यो। अब उता चाहिँ हिसाब गर्दाखेरि जस्तो 17 युनिफाइड भएको त 1768 मा त हो नेपाल। 1768 मा नेपाल युनिफाइड भयो भनेदेखि 1846 मा त राणाहरूले चाहिँ टेकओभर गरिहाले होइन। 46 भनेपछि 70-75 इयर्स जति राजाको सक्रिय शासन भएकोमा त्यो 75 इयर्स नै 75 पनि के भन्छ 1814 मा चाहिँ एङ्ग्लो गोर्खा वार भइहाल्यो। गर्दाखेरि पृथ्वीनारायण शाहको 30 वर्ष र अर्को 30 वर्ष जोड्दाखेरि 60 वर्ष। 60 वर्ष जति चाहिँ राजाहरूको पूर्णत एकीकरण त्यो अभियानमा चाहिँ समय गएको छ। उनीहरूको पुरा लडिरहेको छ उनीहरू मैदानमै। पृथ्वीनारायण शाह त एक रात पनि सुतेका छैनन् राम्रोसँग, एक छाक पनि ठिकसँग खाएको छैन उनले, पुरै मैदानमै जनता हुने। 74
पूर्वको अभियान हो 75 मा त उनी मरिहाले। 1774 विजयपुर अभियान धरानको जुन अहिले विजयपुर छ सेन राज्य 74 मा त्यो हासिल गरियो। 74 मा 75 मा त पृथ्वीनारायण शाह मरिहाले। 1740 तिर उनको उदय भयो, राज्यारोहण भयो उनको। एक दिन पनि उनी चाहिँ एक रात पनि उनी ठिकसँग सुतेका छैनन् र एक छाक पनि उनले ठिकसँग खाएका छैनन्। राजा हुन्, प्रतिगामी हुन्, सामन्ती हुन् मानियो, तर उनको काम यो छ। अब यता हाम्रो त्यसपछि त्यति गरेपछि 46 मा आएर राणाहरू आइहाले। 104 वर्ष राणाहरूले गर्छ भने यही अवधि 60-70 वर्ष 80 वर्ष त पनि राजाहरूले शासन गरेको भनेको यहाँ महेन्द्रको 10 वर्ष गर्दा टोटल 80 वर्ष भनिदिउँ। 240 को हिसाब गर्छन् उनी। 240 को त यो म्याथमेटिक्स नपढ्नेले गर्ने हिसाब हो यो। यही त मैले भनिहालेँ नि। मैले अहिले समय भएदेखि श्रोताहरूको लागि चाहिँ लेन्दी हुन्छ होला, नम्बर 1 गरेर म गनाइदिन्छु। कसले कहाँदेखि कसले 1 कन्टै छ नि मलाई, कसले कति सबै म भनिदिइहाल्थेँ। एक दिन म कुनै दिन डाक्टर साहबसँग म त्यो विशेष त्यही कुरामा मात्रै केन्द्रित भएर कुरा गर्ने, मैले अहिले नै अनुमति मागेँ। अब यति राजाहरूले यति गरे, केही गुमाएनन् भनेर डाक्टर साहबले भन्नुभयो, यिनीहरूले धेरै गुमाए। तर त्यही सार्वभौम सत्ता सम्पन्न भनेको संसदबाट प्रचण्डले कालापानी र लिपुलेक लिम्पियाधुराको नक्सा संसदले पारित गर्दा राजाहरूले गुमाएको भूमि आज हामीले गणतन्त्रले फिर्ता ल्यायौँ भनेर कसरी भन्न सके होला डाक्टर साहब? अब त्यो हास्यास्पद कुरा हो, किनभने यो वास्तवमा गुमेको भन्ने हो भनेदेखि महाकाली सन्धिले गुमाएको छ। यो त विवादित भूमि हो नि। सायद प्रचण्डकै पालामा यो ओके भएको छ कि इट इज ए डिस्प्युटेड टेरिटरी भनेर, अथवा यो भएको प्रचण्डलाई पनि किन नाम लिउँ, यिनको यति ल्याकत हुँदा नि हुँदैन। यो आइके गुजराल प्राइम मिनिस्टर हुँदाखेरि यो चाहिँ फिक्स्ड भएको छ कि दिस टु आर द डिस्प्युटेड टेरिटरी भनेर। सुस्ता एन्ड 54-55 सालतिरको कुरा होला। यही बेला आइके गुजरालको प्रधानमन्त्रीत्वको पाला भनेपछि कि गिरिजा कि शेरबहादुरको पालामा हुने भयो होइन। अब डिस्प्युटेड ल्यान्ड भनिएको छ यो ल्यान्डलाई चाहिँ डिस्प्युटेड ल्यान्ड भनिएको छ होइन। अब उनीहरूले अब महाकाली सन्धि हुँदाखेरि यसलाई चाहिँ सेटल गरेर मात्रै अगाडि बढौँ भनेको भए त्यो एउटा राम्रो चान्स थियो, किनभने महाकाली इन्डियालाई नगरी भएको थिएन। नेपाललाई महाकाली सन्धि गर्नुपर्ने कुनै पनि कारण थिएन। यो त महाकाली नदी कसरी बुझाउने भन्ने यिनीहरूको स्वार्थ। किन बुझाउने भन्दा मन्त्री प्रधानमन्त्री हुनको लागि उनीहरूले जसरी पनि महाकाली गर्नुपर्ने स्वार्थ, किनभने उनीहरू महाकाली सन्धि गर्न चाहँदैनथे, महाकाली नदीलाई उनीहरू होल्ड गर्न चाहन्थे ताकि अर्को पार्टी त्यहाँ नआओस्। एउटा लेखेर राख्नु होला तपाईँ, महाकाली सन्धि कहिले पनि कार्यान्वयन हुँदैन, कुनै भविष्यमा कहिले पनि हुँदैन। यो ओगट्ने मात्रै उसको काम, किन अर्को नआओस् भनेर। जस्तो अर्को आयो भने त जस्तो अरुणमा वर्ल्ड ब्याङ्क आउन आँट्यो, वर्ल्ड ब्याङ्क आउन आँटिसकेपछि कसरी बबन्डर गरायो त यहाँ? आखिर त्यहाँ चाहिँ सतलज कम्पनी कि कुन पुगिकन छोड्यो, सक्यो कुरा। अब बुढी गण्डकीको पनि यही हो, त्यो कहिले पनि हुँदैन त्यो बुढी गण्डकी त। यो कहिले बुझ्ने त? योतिर पो हामीले अभ्यास गर्नुपर्छ, बौद्धिक अभ्यास। बुद्धिजीवीहरूले त यस्तोमा पो समय खर्च गर्नुपर्छ। आरती उतार्दैमा उनीहरूलाई, किन कसैलाई भिसी हुनु छ, कसैलाई राजदूत हुनु छ। अनि यिनीहरू लाग्यो भने सुरेन्द्र केसी पनि यिनीहरूमध्येकै एउटा हो भन्ने लागेर अनि सुरेन्द्र केसी राजदूत नभएर यसको स्रोत त्यहाँ आइराखेको छ। त्यसो भएको हुनाले अब राजाको तपाईँ हेर्नुभयो भने, जस्तो उनीहरूले गरेको हेर्नुभयो भने, पहिलो त उनीहरूले यो देश निर्माणको खाका तयार गरे। खाका निर्माण गरे ठुलो कुरा थियो नि। यो एउटा भौगोलिक इन्टिटी बन्यो हाम्रो, यो काम गरे उनीहरूले। त्यसपछि राणाहरू पावरमा आए। राणाहरूले यसलाई चाहिँ राजाहरूकै स्पिरिटमा चाहिँ अगाडि लैजानु पर्नेमा उनीहरूले यसलाई चाहिँ वीरताको रूपमा चाहिँ प्रयोग गरे। खालि आफू मात्रै मोजमस्ती गर्ने, आफू टेनिस खेल्ने, आफू ब्याडमिन्टन खेल्ने, रक्सी खाने। रक्सी त बेलायतमा ल्याएर चाहिँ 20-50 ट्रक त यहाँ मदन शमशेरको त्यो मदन पुरस्कार भन्ने तीबाट बनेको त हो नि। त्यहाँ त 20-50 ट्रक रक्सीहरू हुन्थ्यो त्यहाँ, विदेशी रक्सी। त्यो पनि ट्रक पनि हुँदैन थियो, खालि भारी बोकेर ल्याउने त हो नि त्यो। जब आफूलाई त्यत्रो रक्सी खानुपर्ने छ, जब आफूलाई गाडी चढ्नुपर्छ, बाटो बनाउनु पर्दैन, त उनीहरूले त्यो काम गरेनन्। त राणाहरूले 104 वर्ष यसरी बिताइदिए। एकदम राम्रो उनीहरूलाई एजुकेसन लिनुपर्ने, इन्जिनियरिङ पढ्नुपर्ने कलकत्तामा गएर। यहाँ खोल्दैन नि त उनीहरूले, त्यस्तो गर्दै गरेन। 104 यो खाइहाले।
7मा प्रजातन्त्र आयो। ल तपाईँ 7देखि यता तपाईँ हेर्नुहोस् त डङ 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 कलेजहरू खुल्न थाले। आठराई भनेको यहाँ हो, तपाईँलाई थाहा छ, तपाईँ पुग्नु भएको छ आठराई? हाम्रै केपी ओली जन्मे ठाउँ होइन? यस, केपी ओली जन्मेको ठाउँ, त्यहाँसम्म कलेज छ चुवान डाँडामा, त्यहाँ आठराईमा। त्यसपछि धनकुटा कलेज छ, मैले धरान पढेको त्यो 11 सालको कलेज हो, त्यहाँ कलेज छ। मेची, इलाम जहाँ म क्याम्पस चाहिँ भएर गएपछि, डोटी जहाँ म क्याम्पस चाहिँ भएर, डोटी हेर डोटी 60वटा कलेज खुले। ल अहिले त तपाईँ भन्नु त अहिले लु यो जुन 29-30 वर्ष शासन भयो यहाँ, मैले कलेज पढ्दा पनि 60वटा आङ्गिक कलेज नै भन्थे टियुका। एउटा कलेज हो, ठिक भन्नुभयो, एउटा कलेज खोलाएको छैन त्यसमा। अहिले पनि त्यही आङ्गिक कलेज। यस यस, एउटा पनि खोलाएको छैन कलेज, एउटा पनि। अब उद्योगमा आउनु, उद्योगमा आउँदाखेरि के भयो, उल्लेखनीय औद्योगिक क्रान्ति भयो नेपालमा। कृषि क्रान्तिका कुरा भयो, औद्योगिक क्रान्तिका कुरा। त्यो कृषिको त माफै साँची छु, किनभने कृषि म त्यति बेला चाहिँ बच्चै थिएँ, 27-28 सालतिरको कुरा भनौँ न। त्यति बेला ओखर भन्थे, अम्लिसो भन्थे, चियापत्ती भन्थे, अलैँची भन्थे। अलैँची खेती मेरो गाउँमा पनि मेरो दाइले चाहिँ अलैँची खेती चाहिँ गर्नुभयो र त्यो अलैँची खेतीले उहाँलाई समृद्ध बनायो। यति समृद्ध बनायो कि उहाँको चाहिँ बिर्ता मोडमा जग्गा जमिन भयो, विराटनगरमा घर घडेरी भयो, काठमाडौँमा उहाँले घर हाल्नुभयो, छोरालाई इन्जिनियर बनाउनु भयो, छोरीले सबैलाई ग्रेजुएट गराउनु भयो। एउटा दाइको मात्रै म कुरा गर्दैछु। त्यो केले भन्दा त्यही अलैँचीले। त यो एउटा घरको एउटा दाइको कुरा गरेँ मैले। अब पुरै ताप्लेजुङ जिल्ला र इलामको चाहिँ 5 थरको पनि मुहारै बदल्यो। त्यो केले, त्यही चिया, त्यही अलैँची, त्यही अदुवा, त्यही इलाममा जानुहोस्। अहिले नेपाल चाहिँ पर क्यापिटामा मलाई लाग्छ कास्की पछाडिको नम्बर 2 हो क्या अरे इलाम, सबभन्दा समृद्ध जिल्लामा। त केले भन्दा त्यसैले। त यसरी कृषिको पनि एउटा ओहो के छ त्यहाँ त इलाममा त्यो रेशम खेती भन्थे होइन, त्यो रेशम खेती, त्यो रेशम किराको खेती, त्यो के त्यसको एउटा अङ्ग्रेजी नाम छ त्यो संस्थाको, त्यो अहिले मैले बिर्सिरहेको छु। हजुर होइन, अर्कै एउटा संस्था छ त्यो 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 कस्तो जर्मन प्रोजेक्ट हो क्या त्यो। त्यहाँको एउटा म्याडमलाई म चिन्थेँ पनि, त्यसको चिफ हुनुहुन्थ्यो उहाँ। त्यो रेशम खेती, अब हेर खुदा न खास्ता इलाममा के को रेशम खेती ल्यायो, कसले कहाँबाट चाहिँ कृषिविदहरू प्रयोग गर्थे उनीहरूले। यसरी कृषिमा यो भयो। अब औद्योगमा तपाईँ आउनुभयो भने तपाईँ सबै क्षेत्र, धनगढी औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, विराटनगर औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र। अब वीरगञ्ज तपाईँ जानुभयो भनेदेखि कृषि औजार कारखाना त्यहीँ छ, चिनी कारखाना भनौँ न होइन र डाक्टर साहब। अब त थियो, अब भने यो तरिकाले उनीहरूले औद्योगिक एउटा संरचनाका विषयहरू होइन, बाँसबारी छालाजुत्ता मैले भन्नै परेन, गोरखकाली रबलको भन्नै परेन, हरिसिद्धि नेपाल हिमाल सिमेन्ट कहाँ गयो त्यो भन्नै परेन होइन। उद्योगतिर यो गरेँ। अब सडकमा त मैले हिजो पनि एउटा सोसियल मिडियामा मैले देखिरहेको थिएँ, इन्दिरा गान्धी र राजा महेन्द्र एउटा सोफामा बसिराखेका रहेछन्। त्यहाँ इन्दिरा गान्धीले भनेको भनेर तपाईँले त मेरै छेउमा गएर चाहिँ तपाईँले चाहिँ राजमार्ग खोलिदिनु भयो, हिज मेजेस्टी भनेको रहेछ इन्दिरा गान्धीले। मेरै मुलुकलाई चाहिँ असर पर्ने गरी भएन यो भने रहेछ इन्दिरा गान्धीले। के गर्ने, अब खुकुरी पनि हाम्रो राष्ट्रिय पोसाक हो, भारतभरि छ भन्दैछन् राजा महेन्द्रले। अब के तेरो के मेरो यस्तै हो, विकास निर्माण त गर्नै पर्यो इत्यादि भनेर सोसियल मिडियामा त्यो जो होला रमाइलो होला के होला। तर एउटा कुरा प्रष्ट के छ भनेदेखि पूर्व पश्चिम राजमार्ग त राजा महेन्द्रले हालेको हो। यदि पूर्व पश्चिम राजमार्ग हुँदैन थियो भने आज मेची महाकाली जोडिन्थ्यो त? तपाईँ रोल्पाको होइन, तपाईँ र मेरो नै जिन्दगीमा काँड भेट हुने। तपाईँ मुस्किलले बढीमा आउनुभयो भने नेपालगञ्जमा आउनुहुन्थ्यो होला, तपाईँ त्यहाँदेखि त मरिगै नै आउनुहुन्थ्यो। किनभने आउनुपर्छ त इन्डियाबाट आउनु त्यसपछि त। अब अहिले पनि हाम्रो लगेर त आसाममा सरकारी कलेज छैन, बझाङमा सरकारी कलेज, डोटीमा मात्रै हो, डोटी र जुम्ला मात्रै मेरो विचारमा सुदूरपश्चिमको पहाडी क्षेत्रमा यो दुईवटा मात्रै चाहिँ सरकारी कलेज हो। अहिले गोविन्द केसी जुम्लामा चाहिँ मेडिकल कलेज खोल्नु पऱ्यो, फलानु गर्नु पऱ्यो भनेर चाहिँ अनसन बसेर 19औँ चोटि अनसन अस्ति बसे। जबकि अब तपाईँ यता पनि हामीले काम गरेको त बहुदल पुनर्स्थापना, यता पनि त 30 वर्ष त भइसक्यो। अब त्यहाँ चाहिँ के गर्यौँ त डाक्टर साहब 31 वर्षमा हामीले?
यता आएर राजाको शासनकालको राणाको शासनकालको यताको राजाको शासनकाल 60 वर्ष भनेको थियो हामीले 240बाट घटाएर वास्तविकता वैज्ञानिक तथ्यसहित डाक्टर साहबले भन्नुभएको थियो भने यता 31 वर्षमा यिनले के गरे अब 31 वर्षमा आउँदाखेरि पहिलो त उनीहरूले यो सबै बन्द गरे पहिलो यो भयो दोस्रो निजी क्षेत्रमा उनीहरूले जस्तो मल्टी युनिभर्सिटीको कन्सेप्ट पनि राजाकै पालामा 2040मा आएको त्यति बेला शाही आयोग गठन भएको थियो 2040मा मल्टी युनिभर्सिटी कन्सेप्ट आयो त्यो अन्तर्गत महेन्द्र संस्कृत विश्वविद्यालय र अन्य यो प्रादेशिक विश्वविद्यालय कन्सेप्ट पनि तीबाट आएको थियो यो पालामा आएर चाहिँ ती विश्वविद्यालयहरू खुले जस्तो पूर्वाञ्चल विश्वविद्यालय खुल्यो पोखरा विश्वविद्यालय खुल्यो अब पछिल्लो चरणमा आएर मध्यपश्चिमाञ्चल र इत्यादि विश्वविद्यालयहरू खुले तर यो प्रोजेक्ट नयाँ चाहिँ होइन त्यति बेला के हो पाइपलाइन उति बेलाकै पाइपलाइन हो यो त्यही भने 40को शाही आयोगमा चाहिँ मल्टी युनिभर्सिटी कन्सेप्ट त्यहीँबाट आएको थियो अब यो पालामा आएर चाहिँ यी विश्वविद्यालयहरू खुले यी विश्वविद्यालय खोल्दाखेरि चाहिँ यसको अब्जेक्टिभिटी चाहिँ या त भ्रामक छ होइन भने चाहिँ दुराशयपूर्ण छ आफ्नो एउटा मान्छेलाई भिसी बनाउनु पर्यो भने विश्वविद्यालय खोल्ने अझ यो राजर्षि जनक विश्वविद्यालय भन्ने जनकपुरमा सायद प्रक्रिया अगाडि बढिसकेको छ यो योगमाया भनेर भोजपुरमा अर्को अगाडि बढिसकेको छ लुम्बिनी विश्वविद्यालय भनेर अर्को छ लुम्बिनी पहिल्यै आयो त्यो चाहिँ 62तिर आयो त्यो लुम्बिनी विश्वविद्यालय 62तिरको ज्ञानेन्द्रको पाला जस्तो थियो त्यो आयो त्यसपछि उनीहरूले चाहिँ महेन्द्र होइन मदन भण्डारी के भन्ने पनि एउटा यिनीहरूले आँटिराखेका छन् अब जस्तो यो बहुविश्वविद्यालय केही विश्वविद्यालय यिनीहरूको पालामा खुलेको भन्ने कुरा सत्य हो तर यो कस्तो छ भनेदेखि यो चाहिँ कसरी मिलिरहेको छैन भनेदेखि जस्तो विराटनगरमा चाहिँ त्यो विश्वविद्यालय खोलिएको छ मलाई त त्यहाँ 500 विद्यार्थी पनि छैनन् होला जबकि त्रिवी अन्तर्गतको महेन्द्र मोरङ कलेजमा मात्रै 12,000 विद्यार्थी हुन्छन् अब यही कुरा चाहिँ पोखरा विश्वविद्यालयको हो र यो मध्यपश्चिमाञ्चल लगायतका अन्य विश्वविद्यालयको हकमा पनि हो यो राष्ट्रिय भार हो यो यदि यसलाई चाहिँ राष्ट्रको पक्षमा पार्ने हो भनेदेखि यसको लागि सबभन्दा उपयुक्त के हुन्छ भनेदेखि पूर्वाञ्चल विश्वविद्यालयले चाहिँ के गर्नु पर्यो त्रिवी अन्तर्गतका जति पनि पूर्वाञ्चल क्षेत्रका चाहिँ शैक्षिक संस्थाहरू हुन् त्यसको लोड चाहिँ त्यसले बियर गर्नुपर्छ अनि मात्रै त्यसको अर्थ हुन्छ अब अहिले यहाँ के गरिरहेछ भने प्रत्येक क्षेत्रीय विश्वविद्यालयहरूका सम्पर्क कार्यालय काठमाडौँमा छन् र उनीहरूको काम चाहिँ के भने सम्बन्धनद्वारा चाहिँ अर्थोपार्जन गर्ने घुस खाएर सम्बन्धन दिने जस्तो यो केयुले चाहिँ विराटनगरको सम्बन्धन दिने अनि काठमाडौँका 30% भन्दा बढी विभिन्न किसिमका कलेजेस प्राइभेट कलेजेसहरूको सम्बन्धन चाहिँ या त विराटनगरले दिने होइन भने पोखराले दिने यसरी विश्वविद्यालयहरू त खुले तर त्यहाँ व्यवसाय भयो त्यसले टियुलाई कुनै भर्तेक गरेन उल्टो टियुको सम्पत्ति चाहिँ क्याप्चर गर्ने भनेर उहाँ रामपुरको जुन कृषि क्याम्पस क्याप्चर गरिदियो उनीहरूले तीको सम्पत्ति चाहिँ यो हाम्रो यो क्रिकेट खेलाउने के अरे एउटा क्रिकेट मैदान खन्ने धुर्मुसवालाले उल्टो कृषि विश्वविद्यालयको सम्पत्ति चाहिँ क्याप्चर गरे अरे भनेर म सुनिरहेको थिएँ अनि यही चाहिँ यो फरेस्ट्रीको प्रोपर्टीमाथि पनि यिनीहरूको यसरी नै आँखा गइराखेको छ अरे भनेर मैले सुनिरहेको थिएँ त्यसकारण त्रिभुवन विश्वविद्यालय त मलाई चाहिँ संसारमै सबभन्दा समृद्ध विश्वविद्यालय होला तपाईँले यहाँ कीर्तिपुरको मात्रै हेर्नु हो भने त कति 4,000 रोपनीभन्दा बढीको त्यो सेरोफेरो हो त्यो पनि उति बेलै गरिएको त्यो अहिले तपाईँ कल्पनै नगर्नुहोस् न यो लक्ष्मीप्रसाद देवकोटाको पालाको हो त्यो भनेपछि कति 16 साल लक्ष्मीप्रसाद प्रधानमन्त्री भएको त शिक्षा मन्त्री भएको त 11-12 सालतिरको कुरा हो अहिले 14 सालको कुरा हो के डाक्टर केआई सिंहको पालामा हो त्यति बेलाको संरचना हो त्यो अब त्यसको अहिले हामीलाई क्षतिपूर्ति चाहिन्छ भनिरहेछन् अझ कीर्तिपुरका बासिन्दाहरू किनभने अराजकताको स्थिति जे मागे नि पाइन्छ भन्ने छ थर्काएपछि भइहाल्छ भन्ने छ अहिले अनि यो 31 वर्षमा हामीले खुसी हुनुपर्ने र सकारात्मक काम भएको केही पनि छैन डाक्टर साहब त्यस्तो होइन यो 31 वर्षमा चाहिँ के हो भने अभिव्यक्तिको स्वतन्त्रता पायौँ हामीले होइन र समस्या कहाँ हो के हो कसले गर्दा के कसरी भन्ने कुराको उत्खनन पनि त भयो नि जस्तो सुस्ताकै कुरा कालापानीकै कुरा त्यो अघि प्रचण्डको प्रसङ्ग तपाईँले निकाल्नु भएको थियो नि वास्तवमा ती समस्याहरू त उबेलाकै हुन् नि त
तर ती समस्या कहाँ थिए, के थिए, कसरी थिए भन्ने समेत पनि हामीलाई सूचना थिएन नि त। लोकतन्त्रले ती कुराहरू पनि बाहिर ल्याउन चाहिँ मद्दत गर्यो। तर अब हामीले चाहिँ त्यहाँ ठ्याक्कै के भएको जस्तो महेन्द्रबहादुर पाण्डेले चाहिँ यो सुनमा बेचेको हो भन्थे, भैरव रिसालहरूले पनि यही कुरामा होमा हो मिलाइदिए। अब हाम्रो हिम्मत छ भने यसमा के भएको खोजनीति गर्नु पर्दैन? के त साँच्चै बेचिएको हो? यो साँच्चै बेचिएको हो भने त कसरी हाम्रो भयो त? बेकार हो नि त यो कुरा त। त्यसो भएको हुनाले हामीले यो अवसर चाहिँ पायौँ, हामीले केही वाक स्वतन्त्रताहरू यस्तो पनि हामीले हासिल चाहिँ गऱ्यौँ, तर हामीले यसलाई चाहिँ प्रयोग गर्न सकेनौँ। जस्तो अब भनौँ न, अहिले निजी क्षेत्रमा के भयो भन्दाखेरि यही क्रममा चाहिँ जस्तो बहुविश्वविद्यालयहरूको कन्सेप्ट आयो, बहुविश्वविद्यालयहरू बने। अब यो मेडिकल एजुकेसनमा पनि अलिकति हामीले अगाडि बढ्ने यस्तोतिर पनि हामी गयौँ। तर यी चिजलाई हामीले के गरौँ, यो छुटलाई दुरुपयोग गरेर हामी त्यसलाई निजी क्षेत्रलाई दियौँ। अब अहिले भनौँ न, मेडिकल एजुकेसनको लागि MBBS को लागि 80 लाख चाहिन्छ भन्ने छ। 80 लाख खर्च गरेर कुन चाहिँ नेपालीको छोरो पढ्न सक्छ भन्ने त मलाई? यो करोडपतिले त होइन, अरबपतिले मात्रै सक्ने कुरा आयो। करोडपतिको जग्गा जमिन घरद्वार गरेर न 1.5 करोडको, मेरै छ नि 1.5 करोडको त, अनि म 80 लाख खर्च गरेर छोरो पढाउन सक्छु त? म जस्ता कति छन् त नेपालमा? सक्छन् त उनीहरूले त्यो गर्न? त डाक्टर रामशरण महतोहरू त भन्छन् सबैको हातमा चाहिँ मोबाइल पुग्यो। यी मेरो हातमा पनि मोबाइल छ, यही मोबाइलको अहिले चाहिँ अब यो त 5G को होला यो, अब अहिले G11 पुगिसक्यो। यही मोबाइल G11 को हो भनेदेखि त 1.5 लाख पर्यो। अब 1.5 लाखको चाहिँ मोबाइल त आम मान्छेले पनि बोकिराखेको छ। अब के समृद्ध हो त? छोरो छ जापानमा, एउटा 1.5 लाखको मोबाइल पठाइदियो। जस्तो यही भनौँ न, मेरो छोरो छ बाहिर, लु बुवा भने उसले बजाएको प्रयोग गरेको थोत्रे मोबाइल मलाई पठाइदियो। मैले नि अब म जतिको प्रोफेसरले अरूले यो बोक्न कतिको सक्छन् त? मलाई हेरेर नेपालका प्रोफेसर यतिकै छन् भन्ने भने फसिएन। त्यस कारणले अब डाक्टर रामशरण म त के भयो, किन भएन? यी हातमा म त्यो हो, पञ्चायतकालमा 1 लाइन चाहिँ मोबाइल सेटलाई 1.5 लाख पर्थ्यो। त्यो फेरि हो, मलाई लाग्छ त्यो कुरा, त्यो हो। अब अहिले रामशरण म पञ्चायतकालमा 1.5 लाख पर्थ्यो एउटा मोबाइल टेलिफोन सेटलाई, मोबाइल पाइदिन्थ्यो। अहिले जसले पनि मोबाइल पाइन्छ त भन्छन्। मैले पनि बोकिरहेको छु मोबाइल। अहिले त के भयो, अहिले भाइलाई त्यहाँ खोतल्यो भने दुईटै गोजीमा मोबाइलहरू होला 1.5 लाख रुपियाँमा। त्यसो भने भाइ समृद्ध हो त? अब उहाँ गाउँमा चाहिँ तरकारीवाली भन्छन्, पछाडिपट्टि तरकारीको डोको बोकिरहेको हुन्छ, अगाडिपट्टि फेरि मोबाइल बोकिरहेको हुन्छ 1.5 लाख रुपियाँको, तर उसले पछाडि डोको तरकारी बोकिराखेको हुन्छ। त यो खालको चटके विकासमा हामीले आफूलाई फोकस गऱ्यौँ। मेडिकल कलेजहरू 18-19 मेडिकल कलेजहरू अहिले के 21 मेडिकल कलेजहरू छन् नि। सङ्ख्या हेर्दाखेरि जस्तो अघि 60 हामीले भन्यौँ, राजाले 60 वटा सरकारी कलेज खोले, हामीले एउटा पनि थपेनौँ। तर निजी क्षेत्रमा यति कलेजहरू छन्, मलाई 1000 कलेजहरू छन्, 1016 निजी क्षेत्रमा कलेजहरू छन्। त्यो सबै व्यापारीहरू तिनीहरू कमाउनेहरू त्यहाँ। अन्त अभिभावकलाई चाहिँ लुच्ने संरचनाहरू हुन्थ्यो। न क्वालिटी एजुकेसन हुन्छ, न चाहिँ मितव्ययितापूर्ण चाहिँ व्यवस्थापन त्यहाँ। जस्तो मैले पढ्दाखेरि म होस्टेलमा 15 रुपियाँमा बस्थेँ, खालि 15 रुपियाँ, सम्पूर्ण सुविधा हुन्थ्यो। फेरि त्यहाँ अहिले त 15,000ले पुग्दैन। उनीहरूले त 150 मा क्याफ्टेरियाको खाना खाइन्थ्यो। बौद्धलाको पहिलो दिन नै त्यसलाई बन्द गरियो। त उनीहरूले यो तरिकाबाट चाहिँ जुन शिक्षाप्रतिको जवाबदेहिता, स्वास्थ्यप्रतिको जवाबदेहिता, बजार अनुगमन गर्ने, यी सबै कुरामा चाहिँ उनीहरूमा एउटा रेस्पोन्सिभ क्यारेक्टर थियो। स्टेटको निरङ्कुशता चाहिँ थियो, अभिव्यक्ति दल खोल्ने स्वतन्त्रताहरू चाहिँ थिएनन्। तर ल एन्ड अर्डर, रोजगारी, औद्योगिकरण अरूमा चाहिँ हाम्रो अहिलेको भन्दा राम्रो चाहिँ व्यवस्थापन त्यति बेर थियो। त्यसकारण अब हामी जस्तो टाटाबाटाको लागि त अभिव्यक्ति स्वतन्त्रता, दल खोल्न पाउने स्वतन्त्रता, राष्ट्रपति हुन पाउने हक हामी जस्तो वर्गको लागि त अनिवार्य नै हुन्छ हाम्रो। किनभने अदरवाइज त हामी त माथि जानै सक्दैनौँ नि। राजतन्त्रमाथि चाहिँ हुँदासम्म एउटा चाहिँ आम सर्वसाधारण छोरो हेड अफ द स्टेट हुने भन्ने कुरा त कल्पनै गर्न नसकिने कुरा हो। त्यो कोणले लोकतन्त्रले हामीलाई पे गरेको छ। तर जुन विधि हामीले अभ्यास गरेका छौँ, आखिर नेताको श्रीमती नभइकन त त्यहाँ पुग्न सकिँदैन। नेता पनि जो भक्त हुन्छ पार्टीभित्रको, भक्तिभाव बिना त त्यहाँ पुग्न सकिँदैन। अनि
नेताकै परिवार अहिले प्रचण्डको परिवारको मात्रै 12 जना चाहिँ मालामाल छन् भन्ने सुनिन्छ, छोरी बुहारी यस्तो गरेर, ज्वाइँ सारा के सम्धि सारा जम्मै। त रूपमा त हामीलाई चाहिँ लोकतन्त्र भयो, तर सारमा त राजतन्त्र नै छ नि त। खालि ज्ञानेन्द्रको ठाउँमा कुनै अर्को लोकतन्त्रको आवरणमा त्यहाँ पुगिराखेको छ, तर जाने जुन प्रणाली हो, जुन कार्यशैली हो, त्यो त पहिलाको भन्दा पनि भद्दा भयो। यो हिसाबले चाहिँ हामीले तात्विक रूपमा लोकतन्त्रको न्यानो आम नेपालीले पाए जस्तो मलाई लाग्दैन। तात्विक रूपमा चाहिँ कुनै न कुनै रूपमा त पाइयो होला, त बेसिक हुनु पर्यो नि बाबा। जस्तो चाहिँ हामी जस्तो भन्यो नि 15 रुपियाँ मैले हेर म यहीँ हेर बिचारा एउटा भारी बोक्नेको छोरो, यदि त्यति सुविधा कीर्तिपुरमा हुँदैन थियो भने आज म यहाँ आइपुग्थेँ? लु म जस्तो मान्छे अहिले यहाँ आएर देखाओस् त, अहिले म सुन्दैछु 15-20 हजार मासिकभन्दा कमले काठमाडौँमा एउटा व्यक्तिको चाहिँ जीवन चल्दैन। किनभने एउटा कोठा लिनु पऱ्यो मिनिमम 5,000, मिनिमम परिगयो 5,000 भनेपछि अब 5,000 खान लाग्दो होला 10,000 यही भइगयो। फी अरू खर्च गर्दा अर्को 5 त चाहिँदो हो त्यहाँ। जबकि मैले यो कक्षा 1 देखि 6 देखि घर छोडेँ भनौँ न, कक्षा 6 देखि PhD को अन्तरालमा जम्मा खर्च मैले घरबाट ल्याएको भनेको 12,000 भन्दा माथि छैन। जम्मा 12,000 ले PhD सक्नु, 6 to PhD। अब अहिले PhD को शुल्क मात्रै 1.5 लाख छ। PhD को शुल्क मात्रै है फेरि त्यो चाहिँ PhD को मात्रै, जुन चाहिँ मैले 250 रुपियाँ तिरेको थिएँ। 3 वर्ष PhD को शुल्क मैले तिरेको भनेको 250। सिस्टम निरङ्कुश थियो, राजतन्त्र थियो, तर शिक्षा पाउने विधि यस्तो थियो। शासक राजाहरू थिए, तर 60वटा कलेज खुले, विश्वविद्यालय बन्यो, अरू कुराहरू भए। अब अहिले लोकतन्त्र छ, सबै कुराहरू छन्। मेडिकल कलेजहरू त खुले 18वटा, तर सबै निजी। त्यहाँ पढ्न जानको लागि 80 लाख खर्च चाहिन्छ। मेडिकल कलेज खुले, मेडिकल अधिकार पनि छ, तर 80 लाख तिर्नुपर्छ भनेपछि रूपमा त हामीले मेडिकल कलेजहरू पायौँ, सबै कुराहरू भयो, सारमा के भयो त? यो अहिलेको वस्तुस्थिति हो। अब शिक्षाको त डाक्टर साहबले कुरा गर्नुभयो, PhD कसरी सक्नुभएको थियो, आज PhD को शुल्क कति छ भनेर। स्वास्थ्यकै कुरा गर्नुभयो, स्वास्थ्यको यत्रो मेडिकल कलेज खुले। अहिले नै यो कोभिडको महामारीमा सरकारले आफ्नो उपचार आफै गर, अब आफ्नो उपचार आफै गर, बेहोस हुने अन्तिम अवस्थामा आएपछि मात्रै अस्पताल जाउँ भनेर पनि भन्यो। यो एउटा अर्को लोकतन्त्रको उपहार होला। त्यो सँगै हिजो चाहिँ राजाहरूले वीर अस्पतालमा उपचार गरेका कुराहरू पनि हामी पढ्छौँ बिरामी हुँदाखेरि। अहिले सिङ्गापुर, स्विजरल्यान्ड, अमेरिका नभएर उपचार गर्दैनन् नेताहरू। माने यो पनि त भिन्नता भएछ नि डाक्टर साहब। अब जस्तो अब तपाईँले ठिकै भन्नुभयो, जस्तो अहिलेको व्यवस्थाले ल्याएको एउटा ग्यारेन्टी चाहिँ के भने कामको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी मौलिक अधिकारै भनेको छ, मौलिक अधिकारमै हालिदिएको छ संविधानमा। तर व्यवहारमा यस्तो भयो। रूपमा त हामीले ती अधिकार सहितको संविधान पायौँ, सारमा हामीले ती सब कुराहरू केही पनि पाएका छैनौँ भन्ने कुरा त नाङ्गो रूपमा सरकारले पुष्टि गरिदिइहाल्यो। अब हिजो जस्तो राजाहरू या त चाहिँ मिलिट्री हस्पिटलमा अपरेसन गराउँथे, होइन भने वीर हस्पिटलमा अपरेसन गराउँथे। अब त्यो वीर अस्पतालमा अहिले पनि VIP कक्ष एउटा सुइट छ त्यहाँ। त्यो सुइटमा गएको 31 वर्षमा एकचोटि माधव कुमार नेपाल गएका छन्। 12,000 खर्च लागेको छ, त्यो खर्च राज्यले नै तिरेको छ। त्यो कोठामा जालो लागेको छ, धुलो आएको छ, तर कोही पनि नेता उपचारको लागि त्यहाँ भर्ना भएको VIP कक्ष छैन। VIP कक्षमा दुनियाँदारका छोराछोरीहरूले सुत्केरी चाहिँ करिडोरमा हुनु परिरहेछ कक्ष नपाएर। अस्ति तपाईँले सुन्नुभयो, हाम्रो एकजना महिला सांसद, यही पार्टीकी महिला सांसद र सचेतक शान्ता चौधरी भन्ने कोभिड भइन्, तिनले कहीँ पनि चाहिँ रुम पाइनन्। स्वास्थ्य मन्त्री आफैले हस्तक्षेप गरेर वीर अस्पतालमा एउटा कोठा चाहिँ उपलब्ध गराए। सांसदको अवस्था यो छ भनेपछि म बिरामी भयो भने कहाँ जान्छु होला भनेर मैले थर्कमान भइरहेको छु। अस्तिको दिन मलाई चाहिँ डाक्टर केदार नरसिंह, हाम्रो अर्जुन नरसिंह केसीका भाइ हुन्, उनले फोन गरेका थिए बिचारा मलाई। अनि के छ कसो छ डाक्टर साहब भनेर मैले सोधेँ। कोभिड भएछ बिचारा उहाँलाई, डाक्टरले। डाक्टर। अनि कसरी हजुरलाई
डाक्टर मान्छे कसरी भयो त भनेर सोधेँ। डाक्टर भएरै भयो मलाई त भने, किन डाक्टर बिरामीलाई नो भन्नु। अब हाम्रो डाक्टर सुन्दरमणिको पनि त्यस बिचरा बिरामी हेरिरहेको हुनुहुन्छ, उहाँ पनि बिरामीलाई रोकिराखेको छैन उहाँले। अब कुनै एउटा बिरामीले लगेर वरदान टाँसेर आइदियो भने त आएको आइभयो भने चाहिँ केदार नरसिंहले मलाई के भन्नुभएको छ भने डाक्टर साहब के समस्या पऱ्यो भने मलाई फोन गर्नु होला है भनेको छ। त्यसपछि मलाई के लाग्यो भने ओहो एउटा लुपहोल्स त पाएँ कि क्या हो भन्ने अलिकति ढाडस मलाई भइरहेको छ। नत्र भने आम मान्छेले भर्ना हुन पाउने स्थिति पनि छैन। र यिनीहरूले यो कोभिडको यस्तो आतङ्क फैलाइदिएका छन्, मानु कोभिड लाग्नु भनेको चाहिँ अपराध गर्नु हो भनेर। कोभिड लाग्नु अपराध हो त? कोभिड लाग्दैमा पुरै आगो सल्के जस्तो सल्किने कुरा होइन। त्यो कुष्ठरोग लाग्दा जसरी आइसोलेट गरेर एकान्तमा राख्थे नि, त्यो गराइदिए यिनीहरूले त। त्यसकारण कोभिड पनि त्यस्तो विषय होइन। डिस्टेन्सिङ मेन्टेन गर्यो, इक्विपमेन्ट लगायो भनेदेखि त्यसबाट बच्न सकिने कुरा। नबचे पनि त बाबा परिवारलाई बाटोमा ल्याएर फाल्न सकिन्छ। यिनीहरूले त त्यस्तो मेसेज दिइरहेछन्। कसैलाई कोभिड भइरहेछ भने त्यसलाई लगेर सडकमा फालिदिनु भने जस्तो कोभिड क्षेत्र भनिराखेका छन्। खबरदार सङ्क्रमित क्षेत्र भनिरहेका छन्। र चितवनमा बानेश्वरमा डाक्टरहरूको आवासमै गएर चाहिँ आक्रमण गर्ने र त्यो नोटिस टाँगिदिने जस्तो चाहिँ कुकर्म यिनीहरूले गरे। त भनेपछि हामीसँग लोकतन्त्र आयो, हामीले पढेका पनि छौँ, हामीले जनयुद्ध पनि लड्यौँ, हामीसँग शिक्षा पनि छ, हामीसँग आचरण कस्तो छ त? यो लोकतान्त्रिक आचरण हो? यो बिरामीलाई हेर्ने यही हो रवैया? यही हो लोकतान्त्रिक संविधानले दिने यही हो? त्यस कारणले हामीले लोकतन्त्र पाएका छौँ, हामीले कष्ट गरिकन संविधान पनि बनायौँ, तर त्यो अनुसारको आचरण र अभ्यास हामीले गरिरहेका छैनौँ। यो कुरा चाहिँ सत्य। हिजो लोकतन्त्र थिएन तर चाहिँ एकाउन्टेबल सरकार थियो। त राजाले चाहिँ एकचोटि त्यहाँ के भएको रहेछ भनिदियो भने त सिद्धियो त। त्यति बेला त थरर हुनु पर्थ्यो त। अहिले ल भनौँ न, यही जुन तपाईँले अघि प्रश्न सोध्नु भएको छ, मर्न आँटिसकेपछि मात्रै बेहोस हुन थाले, बेहोस अवस्था आएपछि अस्पताल आउँछ भने प्रवक्ताले बोले उपचार गर्दैन भन्ने कुरा नोटिस हामीले नै देख्यौँ। हामीले मैले नै पढेको। सरकारी अस्पतालले पैसा धरौटी नराखेर उपचारै गरेको छैन। मैले नोटिस आफै पढेको। अहिले प्रधानमन्त्रीले के भन्छन्, होइन नसक्नेलाई त गर्दैनौँ भनेको छैन, यिनीहरूले भवन फेरि अर्काकै टाउकामा। त यिनीहरूको जो इरेस्पोन्सिबल एउटा जुन शासकीय शैली छ, द्याट इज भेरी डेन्जरस। एकाउन्टेबल हुनुपर्छ राज्यले त, जवाबदेही लिनु पर्यो। आफूले गलत त्यो उनीहरूले त्यो यदि त्यो प्रधानमन्त्रीको निर्देशनको विपरीत कारबाही गर्नुपर्छ प्रधानमन्त्री। यस्तो किनभने कम्युनिस्ट पार्टी भनेको छ उनीहरूले आफूलाई। मैले अघि भने यिनीहरू कम्युनिस्टसँग सम्बन्धित मान्छे नै होइन, यिनीहरू कम्युनिस्ट पार्टी नै होइन। र यो कम्युनिस्ट आन्दोलन देखियो नि त यहाँ। यस्तो हुँदाखेरि जस्तो उनीहरू चाहिँ जस्तो प्रधानमन्त्रीकै केपी ओलीको केही नभए अहिलेसम्ममा 30 करोडको लगानी होला उपचारमा मात्रै। त्यो त सामाजिक सञ्जालमा मान्छेले लेख्न थालिसके। यति छ। झलनाथ खनालको त्यस्तै छ, प्रचण्डको श्रीमतीको त्यस्तै छ, सबैको त्यस्तै छ नि त। सबै उनीहरूको त्यसै नै। गिरिजाको त्यस्तै। हिजो अस्ति चाहिँ हाम्रो कोइरालाको त्यस्तै, सुजाता कोइरालालाई चाहिँ 50 लाख गत वर्ष 5 वर्ष अगाडि मात्रै दिइराखेको छ। निर्देशिका नदिने भन्ने गगन थापाको पालामा ल्याउँदै पनि गगन थापालाई नै इग्नोर गरेर सुजाताले चाहिँ 50 लाख लिएर यहाँबाट गइन्। त्योभन्दा पहिला गिरिजाको उपचार गराउन लाँदाखेरि त पर डे $1500 ट्याक्सी चाहिँ कार चाहिँ सुजाताको चाहिँ रेसिडेन्समा चाहिँ स्ट्यान्ड बाई हुन्थ्यो। त्यो तरिकाले उनीहरूले यो राज्यले, यो लोकतन्त्र हो? यो आवाज उठाउने प्रतिगामी हुन्? कम्युनिस्ट विरोधी, लोकतन्त्र विरोधी हुन्, तर उनीहरूले त्यही अर्थ गरेका छन्। उनीहरूको कुकर्म र चाहिँ राम्रा नराम्रा कुरा बाहिर ल्याउनु नै लोकतन्त्रको विरुद्धमा हो भन्ने छ। राष्ट्रपतिका राम्रा नराम्रा कुरा गर्नु गणतन्त्र विरोधीहरूको हरकत हो भनेर त प्रधानमन्त्रीले कच्चोटी भनेको छ, कच्चोटी भनेको छ। राज्यका अहिले चाहिँ के भने सम्पूर्ण संरचनाहरू, संवैधानिक इकाइहरू समेत पनि निष्प्रभावी भएर गइसके। अब अख्तियारले चाहिँ गोकुल बास्कोटाको फाइल मुल्तवीमा लैजाने, मन्त्री बनाउन हतार भइसक्यो केपी ओलीलाई। उनलाई त्यो प्रमाण यथेष्ट भएन अरे, लाइभ छ घाँटे। मिश्रले दिएको प्रमाण पुगेन भनेर त निर्णय नै गरिसक्यो अब तामेलीमा राख्ने। अनि यो लोकतन्त्र हो त? यो यस्तै हुन्छ लोकतन्त्र? अनि यो भन्यो भने लोकतन्त्र विरोधको कुरा हो त यो? हाम्रो लडाइँ चाहिँ यहाँ हो। तर यो सडकमा हिँड्ने जो कमैयाहरू हुन्छन्, जुठेहरू, यिनलाईसम्म पनि हामीले चाहिँ कन्भिन्स गर्न सकेनौँ। मलाई यसमा चाहिँ दुःख लाग्छ। उल्टो खनिन्छन्। अब यो कुनै अब एउटा लाल बुझकरले त के हिजो लेखिरहेको थियो, रवि लामिछानेले कोनिकलले न्याय पाउँदाखेरि चाहिँ अदालतले न्याय दिएको ठहर्ने रे। अनि अख्तियारले चाहिँ गोकुल बास्कोटालाई उन्मुक्ति दिएको कुरा चाहिँ
न्याय दिएको नठर्ने अरे भनेर चाहिँ व्यङ्ग्य कसिरहेको एउटै कुरा हो त त्यो। रवि लामिछानेलाई कुर्तै लगेर चितवनमा कोच्नु र ज्ञानेन्द्र शाहीको कठालो समातेर चाहिँ घुच्याउँदै लगेर झम्पलले घोच्नु र गोकुल बास्कोटालाई उन्मुक्ति दिने एउटै हो त। अब कहिले बुझाउने भने नि यिनीहरूलाई बुझ्छन् त यिनीहरूले कहिल्यै? मैले त हारिसकेँ अब त, यति बुझ्लान् जस्तो लागेन मलाई। त्यसकारणले एकदम प्रायः हात उठाउन बाँकी। गोकुल बास्कोटा गरिबको कति नाम लिने, केपी ओलीको सरकारले जसरी कोभिडसँग हात उठायो, यो वाक एउटा अभिव्यक्तिको यस्तो जो साक्षात्कारको एउटा माध्यमबाट पनि हात उठाउनु पर्ला कि जस्तो लाग्छ। मौन व्रत बस्नु, मौनी बाबा भन्ने थियो अरे क्या उहिले यहाँ। यिनीहरूलाई थाहा छैन होला, नेपालमा मार्क्सवादी लिट्रेचरको वारबेर गर्ने मान्छे एकजना यहाँ यो उसमा थिए, बिहारी बाबु भन्ने थिए यहाँ दिल्ली बजारमा, यिनै जहाँ बसेर हामी यो अन्तर्वार्ता लिइरहेको छौँ, यही क्षेत्रको कुरा हो। तिनै पहिला व्यक्ति थिए जसले मार्क्सवादी लिट्रेचरको वारबेर गर्थे, राणाकालमा त्यो पनि। पछि ती मान्छे यहाँबाट बाहिर गए, जनकपुरतिर बसे, अनि त्यहाँ बसेर चाहिँ उनी मौनतामा बसे अरे र उनको नाम मौनी बाबा रह्यो अरे भन्ने म सुन्थेँ। कहिलेकाहीँ त मलाई पनि ऋषिकेशमा गएर मौन व्रत बसौँ कि जस्तो लाग्न थालिसक्यो कि अहिले, यी जुठेहरूले गर्दा गरेकै कुट्न आइहाल्छन्। तर हामीले उनीहरूको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा, नेताहरूको विरुद्धमा हामीले यो अभियान गरेको होइन। हामीले यसलाई अझ परिष्कृत बनाउन, हामीले यसलाई अझ बढी चाहिँ संरचनागत दृष्टिकोणले नै यसलाई स्थायित्व दिन, प्रो पिपुल प्रो नेसन, लोकतन्त्र पनि आम मानिसको पक्षमा जाओस् न, यो देशको पक्षमा जाओस्, यो देशको राष्ट्रियता बलियो होस् न। त योमा हामीले यो मेहनत जे सकेका छौँ गर्न खोजेको यहाँ हो। दुर्भाग्य के भने कसैलाई पनि हामीले बुझाउन सकेनौँ। यो चाहिँ पीडादायी छ। अदरवाइज त्यति असन्तुष्टि केही पनि छैन, सकेको गरिएकै छ, गरिँदै गइन्छ। अब डाक्टर साहब, यो यिनीहरूको शासन व्यवस्था, यिनीहरूको कार्यशैली, यिनीहरूको कुशलतामाथि बारम्बार डाक्टर साहबले झकझक्याउनुहुन्छ। काम त कति गरेको छ त्यो आम दर्शकले देखिरहेछन्। अब डाक्टर साहबले यसरी झकझकाइरहँदा एकातिर कोभिडको यस्तो महामारी छ, अस्पताल पाइँदैन, घरमै मर भने त हो सरकारले, लास गन्ने र कोभिडका सङ्क्रमित गन्ने बाहेक सरकारले अब कुनै पनि काम नगर्ने भयो। डाक्टर साहबले भने जस्तो हात उठाइसक्यो सरकारले। यस्तो बेलामा खुमलटार र बालुवाटारको झगडा उचित छ त डाक्टर साहब? अब केपी ओलीले केसम्म भन्ने आयो भने माधव नेपाललाई, अब खुमलटार धाउन छोड्नुहोस्, बालुवाटारतिर आउनुहोस्। खुमलटार धाउन छोड्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। अब जनताको बारेमा कुरा गर्ने हो कि खुमलटार धाउने, बालुवाटार धाउने, त्यो सन्देश दिने हो केपी ओलीले, अथवा त्यो निर्देशन दिने हो? होइन, यो त कस्तो हुन्छ भने एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम भन्ने जानी नजानी म संस्कृतको उखान भन्छु नि, त्यही कुरा हो। यो व्यवस्थाको चाहिँ एकाउन्टेबिलिटी चाहिँ मेजर पोर्सन हो। गुड गभर्नेन्स, एकाउन्टेबिलिटी, ट्रान्सपरेन्स माइनस लोकतन्त्रको अर्थ हुँदैन। जस्तो हिजो जस्तो हामी जुन समाजबाट चाहिँ हुर्केका हौँ, त्यो समाजमा आफ्नो लागि भन्दा पनि समाजलाई अगाडि राखेर विधि व्यवहार गर्नुपर्ने हुन्थ्यो। लोकलज्जा के हुन्छ, छोरीबेटीको बिहा गर्नु पर्यो भने पनि, लाउनु खानु पर्यो भने पनि, इत्यादि काज कर्म गर्नु पर्यो भने नि लोकलज्जा हेरेर गर बाबु, यो हुन्थ्यो नि त हाम्रो त सामाजिक आचार विचार त यही हो नि त। किनभने नमा के मतलब छ, मलाई चाहिँ ठुलो बोल्न मन लाग्यो ठुलो बोल्छु, खान मन परे खान्छु, लाउन मन परे लाउँछु, दुईटी श्रीमती ल्याउनु मन परे दुईटी श्रीमती ल्याउँछु, जे मन लाग्यो त्यो गर्छु भन्दा पाइयो नि त। तर होइन, समाजले त प्रश्न उठाउँथ्यो नि त, हेर यस्तो गरेर हिँड्छ, यस्तो बोलेर हिँड्छ, यस्तो छ, जाँड खाए जाँड खान्छु, रक्सी खाए रक्सी खान्छु, मेरो कुरा हो नि त। तर पाउँछु त म त्यो गर्न। हामी जानेर नजानेर समाजप्रति चाहिँ जवाफदेही हुन्थ्यौँ हिजो। तर यो जवाफदेहिताको दायित्वबाट चाहिँ मैले आफूलाई पर राखेँ भने त, लोकलज्जा नै छोडेँ भने त मैले जे गरेँ नि त हो नि। अहिले यिनीहरू यो ठाउँमा आएको म देख्छु। अब अहिले एक त कम्युनिस्ट पार्टी गुटबन्दीलाई त्यहाँ छुट हुँदैन, बहुपद हुँदैन, बहुविचार हुँदैन, छरपष्ट हरेक विवाद त्यो केही हुँदैन नि त्यहाँ त। हुँदै नहुने कुरा, त्यो अप्राकृतिक कुरा हो। कम्युनिस्ट पार्टीभित्र त्यो अप्राकृतिक कुरा हो। त उनीहरू सब गरिरहेछन्। 6वटा गुट त मैले त्यहाँ गरिरहेको थिएँ अस्ति, मिनिमम 6वटा गुट त्यहाँभित्र, र क्याबिनेट बनाउँदा पनि 6 गुटबाट एक जना। अरू कुनै जस्तो अहिलेको चाहिँ यिनीहरूको झगडा केमा हो भनेदेखि
कर्णालीबाट आयो यो होइन, त्योभन्दा पहिला मन्त्रीमण्डल विस्तारबाट आयो नि त। मन्त्रीमण्डल विस्तारमा चाहिँ के कुरा भयो भने 3टा चाहिँ जुन खाली थियो केपी ओलीले एकलौटी गरिदिए भन्ने कुराको गान गुनगुन रह्यो। अब उनीहरूको कुरा के हो त्यहाँ भनेदेखि त्यहाँ प्रचण्डको पनि एउटा हुनुपर्ने, माधव नेपालको पनि एउटा हुनुपर्ने। अब 6 गुट छन्, 3टा मात्रै सिट खाली छन्, केही गर्दा नि मिल्दैन। ल केपीलाई दिउँला, के अरे माधवलाई एउटा दिउँला, प्रचण्डलाई एउटा दिउँला, अनि वामदेवलाई, विद्या भण्डारीलाई, झलनाथलाई, बादललाई खोइ त पुग्दैन, केही गर्दा पनि पुग्दैन तर उनीहरू यहीतिर गइराखेका छन्। अब योको क्रममा यसमा गानगुन भइराखेको थियो, अनि बल्ल कर्णालीको आयो। अब यसलाई लिएर चाहिँ त्यहाँ बैठक भएपछि खुल्लमखुल्ला प्रधानमन्त्रीले के भने, हामीले सिकायौँ, उनीहरूले गरे, यिनीहरू बोल्न सकेनन्। समस्या त यहाँ हो नि, बुझिदिनु पऱ्यो नि मान्छेले, सिकाएको त यिनीहरूले नै हो। ल प्रधानमन्त्रीको राजीनामा कसले मागेको भन्नु त? प्रचण्डले माग्यो, माधव नेपालले माग्यो। अनि यही कुरा कर्णालीमा गऱ्यो भने ठुलो विषय भयो त। मैले भने होइन, केपी ओलीको दलाल भनिदिन्छन् फेरि जुटेहरू तल, यो दलाली हो त केपी ओलीको, तर सत्य यही हो नि त। त्यसै कारण मैले के भन्थेँ भने प्रधानमन्त्रीको राजीनामा माग्ने जो विधि यिनीहरूले अवलम्बन गरे त्यो ठिक छैन भनेर। समय पनि ठिक छैन र विधि पनि ठिक छैन, किनभने विधि कहाँ बिराए, 2.5 वर्षको प्रधानमन्त्री त हो नि त, छोड्नै नहुने नि प्रचण्डले। जुन दिन 2.5 वर्ष पुग्यो, ल है कामरेड शर्त अनुसार नहुने हो भने म त आफ्नो बाटो लागेँ भनिदिएको भए अनि सुन्थ्यो नि त जनताले। अनि यो अर्घेलाई केपी ओलीले गरेको भन्ने कुरा प्रष्ट हुन्थ्यो। अहिले त यहाँ अर्घेलाई गरेको छ केपी ओलीले, अर्घेलाई गरेको पुष्टि भयो प्रचण्ड र माधव नेपाल। यो हो नि त समस्या त, यो कोही नभनिदिने। अनि मैले भनिदिएँ भने ओलीको दलाल हुने। यो दलालीसँग सम्बन्धित छैन, फ्याक्टसँग सम्बन्धित छ। प्रचण्डले बाटो बिराए, 2.5 वर्षको कुरा छोड्नु नै सबभन्दा ठुलो ब्लन्डर हो। अहिले पनि उनले भनेको छैन 2.5 वर्ष किन छोडेको भनेर। अब अहिले जम्मै के भन्दैछन् भने केपी ओलीको राजीनामाको विकल्प छैन, किनभने पूर्णतः केपी ओली स्खलित भइसके। यो असत्य होइन, यो एकदमै सत्य कुरा हो। तर यसरी संसदीय व्यवस्थामा प्रधानमन्त्रीको हेरफेर हुँदैन, यो अर्को सत्य हो। यसका सर्टेन प्रक्रियाहरू हुन्छन्, संसदीय दलमा जानु पर्यो। जस्तो अस्ति केपी ओली राजीनामाको प्रकरण प्रखर रूपमा उठ्यो, यिनीहरूले कम्प्रोमाइज गरे नि, हाम्रो अगाडि कम्प्रोमाइज गरेको कुरा हो नि त। त्यही बेला चाहिँ जुन सचिवालयको बैठक टाल्ने, स्थायी समितिको बैठक टाल्ने यावत कुरा जो उनले गरिराखेका थिए, हुन्न भन्नुपर्छ कि पर्दैन? चुप्प लागेन, भीमरावल कराउँथे, चुप्प लागे, अर्को कार्यदल भने के भने, त्यसको फल आज आइराखेको कुरा हो। त यो सब कुराको बेनिफिट चाहिँ केपी ओलीलाई गएको। अब केपी ओलीले प्रचण्डलाई फगाउन नसक्ने अवस्था देखेर माधव नेपाललाई तान्न खोजे, अथवा अब साँच्चीकै प्रचण्डलाई साइड लाउने र पूर्व एमालेहरू एक ठाउँमा आएर जे गर्छौ गर, जहाँ जान्छौ जाउँ, तिम्रो अब यहाँ काम छैन भन्ने सन्देश दिन खोजे प्रचण्डलाई। होइन, अब त्यो पूर्व एमाले भन्ने पनि हुँदैन। अब यो पूर्व एमाले पट्टिबाट केपी ओलीको निर्णायक प्रतिरोध गर्नेतिर म वामदेव उभिँदै गएको देख्छु। किन वामदेवलाई धेरै नै अपमानित गरे यिनीहरूले। अब उनले चाहिँ अप्पर हाउसबाट राजीनामा दिने अरे भन्ने पनि म सुन्दैछु। त्यस्तो गऱ्यो भने त्यो अनौठो पनि हुँदैन र सही अर्थमा वामदेवले लुज गरी रहेको स्थिति थियो। अब उनी गेनिङमा म गइराखेको देख्छु र यदि उनले त्यहाँबाट राजीनामा गरेर एउटा पोजिसन बनायो भने त्यो चाहिँ एउटा थ्रेस हुन्छ केपी ओलीलाई, अरू कुनैबाट केही पनि हुँदैन। माधव नेपाललाई जुन उनले आश्वासन देखाए नि, यता आउनुहोस्, बालुवाटारतिर आउनुहोस्, खुमलटार नजानुहोस्, तपाईँलाई यतैबाट फाइदा छ भनेर, माधव नेपालले चाहिँ यता आउलान् अथवा उता जालान्, प्रचण्डसँगै रहलान्। मान्छे चाहिँ यता आउँछन्, ओलीसँगै आउँछन्। अन्तत यो सबै नाटक हो, प्रचण्डलाई सिद्ध्याउने खेल हो भन्छन् एक थरी मान्छे। हजुर, होइन? हजुर। अब वामदेवको प्रकरण हेर्दाखेरि हो जस्तो पनि लाग्छ, किनभने वामदेवको जुन हेरौँ न, यो बिचको हेरौँ न, पहिला वामदेवकै कारणले यो बवन्डर भएको थियो। पछिबाट सचिवालयको बैठकमा अब तिमी चाहिँ भविष्यको प्रधानमन्त्री भन्नेपछि कि स्तब्ध भएँ म भनेको छ। त्यसपछि केपी ओली उनको घर पुगे, भैँसे पार्टी, हामीले देख्दा त्यो नै अचम्म छ। त्यसपछि चाहिँ वामदेव चाहिँ लरबरिए। जब अप्पर हाउसको दिनुपर्ने बेला आएपछि केपी ओली तयार भएनन्। त्यसपछि क्या हो भन्ने
चिसो पसेको हुनुपर्छ वामदेवको मनमा। तर यो हदमा पुर्याउलान् भन्ने वामदेवलाई लागेको थिएन होला र म मन्त्री हुन्छु होला भन्ने नै थियो होला उनलाई। खोदा पहाड निक्ला चुहा भने जस्तो प्रधानमन्त्री हुने सपना बोकेर हिँडेको वामदेव आखिरी अप्पर हाउस पनि हो कि होइन, मन्त्री त हुँदै होइन भन्ने ठाउँमा पो विषय आइपुग्यो भनेपछि त सिधेन नि त वामदेव। भने माधव नेपाल पनि यही पथमा होइन, त्यस्तो हुँदैन। अब कस्तो हुनसक्छ भने आखिरी वामदेवको यो विगत कालदेखि नै दुश्चरित्र हो। पार्टी महाकाली प्रकरणमा फुटाउने यिनै हुन्, त्यसपछि जोडिने यिनै हुन्, प्रचण्डको झोला बोक्दै हिँड्ने पनि यिनै हुन्। यो कुरा सबैभन्दा गहिरो करी कसैलाई बिजेको छ भने त्यो माधव नेपाललाई। यस्तो बेलामा यो वामदेव चाहिँ फटाने हो, ठिक लाउने बेला यही हो भनेर अनि केपी ओली र माधव नेपालले घाँटी जोड्यो भने त्यो अचम्मको विषय हुँदैन। तर के गर्छन् त्यो चाहिँ हेर्नुपर्छ। त्यो गऱ्यो भने घाटा प्रचण्डलाई कति हुन्छ? त्यो गरे भने एउटा निर्णायक मोर्चाबन्दी हुन्छ र यही हो भविष्यमा त्यो पार्टीको अध्यक्ष हुने माधव नेपालले हो, जताबाट पनि त्यही हो, जसो गरे पनि हुन्छ त्यही। प्रचण्डले केही पाउने होला? प्रचण्डलाई गाह्रो छ। अनि प्रचण्ड माधव नेपाल अध्यक्ष भएपछि माधव नेपालको कार्यकर्ता भएर अडिलान् कि फेरि पार्टी फुटाउने कुरा हो? यो त पार्टी हुँदै हुँदैन नि, यो पार्टी एकतै होइन नि, यो त कहिले घोषणा हुने भन्ने मात्रै कुरा हो। तर प्रचण्डका मान्छेहरू केपी ओलीले सबै थुतिसके, प्रचण्ड निरीह छन्, दारा फुस्केको बाघ जस्तो भएका छन्। अब त्यो पार्टी फुट्यो भने नि प्रचण्डसँग कोही हुनेवाला छैनन् भनेर एक थरीले आकलन गरिरहेछन्। त्यो कतिको सत्य हो डाक्टर साहब? त्यो एक खालको सत्य हो। तर जति माओवादीहरूले प्रचण्डलाई छोड्छन् त्यति नै केपी र माधव नेपाललाई पनि एमालेवालाले छोड्छन् नि त। यताबाट आउने उताबाट जाने भइरहेको छ। आएर पनि गएर पनि नहुनु, जहाँ मन्त्री पद ग्यारेन्टी हुन्छ, मन्त्री पद ग्यारेन्टी हुने हुने एकातिर हुन्छन्, नहुने अर्कातिर हुन्छन्, यही नै कुरा हो। भनेपछि यो दसैँ तिहार छठसम्ममा त्यहाँभित्र कुनै एउटा ठुलै उथल पुथल हुने सम्भावना छ कि यो अलि लामै समय? होइन, भन्न केही पनि भन्नु, किनभने यो चाहिँ खान्ते पिन्तेसँग जोडिएको हुन सैद्धान्तिक कुरा भए पो ठ्याक्कै यो बटम लाइन भन्न सकिन्थ्यो। यो त गृह मन्त्रालय दिए एउटा लाइन, जलस्रोत मन्त्रालयले दिए अर्को लाइन हो। यो जस्तो वामदेवकै भनौँ न, प्रधानमन्त्रीको कुरा भयो होइन, त्यसपछि मुस्किलले अप्पर हाउसमा अनि प्रधानमन्त्रीबाट आएका कुरा उप प्रधानमन्त्रीको कुरा आयो। अब त अर्थमन्त्री हुन्छु भन्दै थिए, त्यो पनि भएन। त्यो पनि नहुँदाखेरि चिसै पानीले नुहाउँछु भन्नेमा वामदेव नै छन् भने अनि के केकडी छन् र त्यहाँ नि। तर नि डाक्टर साहब अलिकति फेरि मलाई कहाँनिर जान मन लाग्यो भने जस्तो यो कतिपयले के भन्छन् भने नेकपा एमालेको सङ्गठन राम्रो थियो, अलिकति भद्रगोलता थियो, गुट उपगुटता थिए, तर माओवादी एकदमै भद्रगोल अवस्थामा थियो, जहाँ 5000 त उनीहरूको केन्द्रीय सदस्य थिए। प्रचण्डलाई त्यो माओवादी मिलाउनै गाह्रो थियो, केन्द्रीय समितिको बैठक राख्नै सक्दैन थियो। त्यो एमालेमा ल्याएर विलय गरेपछि हाई सन्चो भयो। जुन माओवादीमा हिजो रोग थियो भद्रगोलको अवस्था, तत्कालीन एमालेमा भद्रगोल कम थियो, सङ्गठन थियो, गुट उपगुट त थिएनै। तर प्रचण्डले आएर त्यसलाई त्यस्तै बनाइदिए, हिजो पूर्व माओवादी जस्तो थियो त्यही हालतमा नेकपालाई पुर्याइदिए, अस्तव्यस्त बनाइदिए भन्छन्। यो सत्य हो डाक्टर साहब? त्यो चाहिँ मान्छेलाई लागेको इम्प्रेसन मात्रै हो। वास्तविक कुरा चाहिँ के हो भन्दा यिनीहरूले एउटा आफ्नो सैद्धान्तिक आदर्श, सैद्धान्तिक प्रतिबद्धता गुमाइसकेपछि एउटा अराजक जत्थाको रूपमा यो छ क्या, जसको मूल मुद्दा भनेको चाहिँ कसरी पद पड्काउने भन्ने मात्रै रह्यो। जहाँ जसरी पनि पद पड्काउने भन्ने मात्रै विषयवस्तु रहन्छ, त्यहाँ योभन्दा अर्को हुने त कुरै छैन नि त। यो मैले किन पनि जोडेँ भने नि डाक्टर साहब, जस्तो सिपी मैनाली महासचिव हुँदा तत्कालीन नेकपा मालेमा जुन अन्तर्विरोध भयो, सिपी अल्पमतमा परे, सिपीले राजीनामा दिनुपर्ने अवस्था आइसकेपछि 2048 सालको चुनावपछि त मदन भण्डारीले सिपी मैनालीलाई संसद दलको उपनेता बनाए। जति बेला उनीहरूको अन्तर्विरोध नै थियो, सिपी मैनालीलाई एउटा मूल्याङ्कन गरेर अथवा विरोधीहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने चरित्र मदन भण्डारीले देखाए। र त्यति बेला जुन नेकपा माले र नेकपा मार्क्सवादी मिलेर नेकपा एमाले बन्यो, तिनीहरूको पछि कहीँ कतै गुट उपगुट पनि देखेन, फल्नो ग्रुप भनेर त्यो खासै विरोध पनि देखेन, राम्ररी अन्तर्घुलित भए जस्तो देखिन्थ्यो। तर अहिले विरोधीलाई सकाउने नै, कुनै पद प्रतिष्ठान नदिने, मूल्याङ्कन पनि नहुने र गुट उपगुट जीवितै रहने, त्यो एमाले र माले र मार्क्सवादी मिलेर एमाले बने जस्तो यिनीहरू बन्न सक्दैनन्। त्यो चरित्र किन प्रदर्शन गर्न सकेनन् एकतामा? अनि किन त्यो चरित्र प्रदर्शन गर्न सकेनन् भने त्यो बेला सैद्धान्तिक प्रश्न पार्टीको मूल मुद्दा थियो। जस्तो सिपी मैनाली 48 साल एकैचोटि हुँदैन, सिपी मैनाली 39 साल हुन्छ, जहाँ सैद्धान्तिक बहसहरू पार्टीभित्र, जस्तो पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भन्ने थियो नि त त्यहाँ।
त्यति त पार्टी फुट्न त दिएनन्, उनीहरू जोगाएरै ल्याए त्यस्तो अन्तर्विरोध। त्यही त सैद्धान्तिक झगडा हो नि त त्यो। हजुर, सैद्धान्तिक झगडा हो, अल्पमत बहुमत हो नि। अनि सैद्धान्तिक विषय चाहिँ कमिटीमा प्रस्तुत भयो, प्रस्तुत भएपछि अल्पमत र बहुमतको आधारमा निर्णय गर्ने भन्ने। कम्युनिस्ट पार्टीको चाहिँ कस्तो हुन्छ, अल्पमत जहिले पनि बहुमतको मातहत हुन्छ। मातहतका कमिटीहरू माथिल्लो कमिटीको नियन्त्रणमा हुन्छन्। सबै समस्याहरू अन्तिम रूपमा चाहिँ निर्क्युल गर्न, निरूपण गर्न महाधिवेशनमा लगिन्छ। यो पद्धति हुन्छ नि त। उनीहरूले त्यति बेला चाहिँ एउटा कम्युनिस्ट जुन एउटा जलप हो, यो जलपभन्दा धेरै पर उनीहरू थिएनन्। अब अहिले आएर चाहिँ उनीहरूले त्यो जलपलाई चाहिँ परित्याग गरिसकेको स्थिति छ। जहाँसम्म 48 सालमा मदन भण्डारी इत्यादि भन्ने कुरा छ, यिनीहरूको चरित्र एउटै छ। मदन भण्डारीले गरेको व्यवहार र प्रचण्डले गरेको व्यवहार एउटै छ। त्यो भनेको के, मदन भण्डारीले त्यो गर्नु भनेको स्टेटमेन्टसिप देखाउनु होइन। त्यो गर्नु भनेको के हो भन्दाखेरि, मदन भण्डारी चाहिँ पुष्पलाल लाइनबाट आएका थिए, सिपी मैनाली चाहिँ झापा लाइनबाट आएका थिए। पछिबाट चाहिँ पुष्पलाल लाइनबाट आएका मदन भण्डारीले चाहिँ पार्टी क्याप्चर गरे। तल स्पिड चाहिँ झापाको स्पिड थियो। अनि ती कार्यकर्ताहरूलाई समातिराख्नको लागि अनि प्रतिबिम्बात्मक रूपमा भन्नुपऱ्यो, सिपी मैनालीलाई त्यहाँ स्थान नदिनु अनुचित हुन्थ्यो। अब यता आउनुहोस्। अब प्रचण्डले के गरे भने, जब शान्ति प्रक्रियामा आए, शान्ति प्रक्रियामा आउने बित्तिकै सेकेन्ड ग्रेडका नेताहरूलाई मन्त्रीको रूपमा अगाडि बढाए। अनि मन्त्रीको रूपमा अगाडि बढाएर तिनीहरूलाई त्यहाँ भ्रष्टाचारको दलदलमा फसाइदिए। पार्टी भुत्ते भयो। यति सङ्गठन ध्वस्त भयो। सङ्गठनको विनष्टीकरण त्यहाँबाट सुरु भएको छ। जम्मै मान्छे पद प्रतिष्ठा र पैसामा लागिराखेका छन्। यहाँ त अब तपाईँ के हो भने, अब जो सैद्धान्तिक रूपमा कम्युनिस्ट पार्टीलाई व्याख्या विश्लेषण गर्ने जुन प्रणाली हो, त्यो प्रणाली जस्तो मैले भनिरहेको छु नि त अहिले। अब यिनीहरूको जुन ब्रोडसिट पत्र पत्रिका, यिनीहरूका टिभी सिबीबाट यो कुरा गयो भने त लार्ज मान्छेले सुन्ने भयो नि त। अनि यो आवाजलाई नै थुनिराख्ने र अनि यस्तै खालका चाहिँ पुड्के मान्छेहरूको अनि एकाङ्गी विचारहरूलाई अनि तल लगेर दिग्भ्रमित गरिदिने, र लोकतन्त्र भनेकै यही हो, कम्युनिजम भनेकै यही हो भन्ने, साम्यवादको यात्रा भनेकै यही हो, समाजवादको यात्रै यही हो। बस अब अहिले समाजवाद नाङ्गिएन। समाजवादतिरको यात्रा, समाजवाद उन्मुख संविधान भनेका छन्। मान्छे मर्न आँट्यो भने मात्रै अस्पताल आउनु अरे, अनि पैसा तिरेर उपचार गर्नु। त्यो त समाजवाद उन्मुख भयो त त्यो। अब एउटा एथोरिटी मान्छेले यो कुरा भनिदियो भने त यहाँ त तल्का मचिन्छ नि त। मनिषा कोइरालाले एउटा ट्विट गर्दाखेरि साउथ एसिया हल्लिन सक्दा, अनि एउटा आधिकारिक मान्छेले यो कुरा आधिकारिक ठाउँबाट भनिदियो भने यिनीहरूको खुट्टी देखिँदैन त। यो रस तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो हो विषयवस्तु चाहिँ। त्यसकारण मदन भण्डारीले त्यो ल्यायो भने, ऊ भनौँ न, मदन क्रान्तिकारी कुरा गर्थे। मनमोहन अधिकारीलाई त पिन नमको लोटा संशोधनवादी गद्दार भन्थे होइन यिनीहरूलाई, यिनीहरू। अनि त्यो गद्दारलाई कसरी यिनीहरूले पछि नेता बनाए त? किनभने उनीहरू गद्दारीको बाटोमा आए। क्लियर छ नि त कुरा। त्यो कुरा अहिलेको अभ्यासले खुल्लम खुल्ला देखाइसक्यो। यी त गहकिला विचारहरू हुन्। गहकिला विचारहरू सुन्न, विमर्श गर्न नेपाली इन्टेलिजेन्सिया कहाँ तयार छ र? तयारै छैन। उसलाई त खालि एउटालाई राम्रो भन्नुपर्छ, अर्कालाई नराम्रो भन्नुपर्छ। राम्रो भन्यो न यो डाक्टर राम्रो भन्यो, नराम्रो भन्यो यो प्रतिगामी भयो, सिद्धियो, यो रातुधुरो नपाएको भन्दै कुरो सिद्धियो। सजिलो छ नि त। बुद्धि नै प्रयोग गर्नु परेन नि। रेडिमेड उत्तर, रेडिमेड उत्तर आयो नि त। नत्र भने बौद्धले जनवाद के हो, मदन भण्डारीले किन त्यो गरेको, विद्या भण्डारी किन त्यस्तै छिन्, मदन भण्डारी हिजोसम्म के अरे मनमोहन हिजोसम्म पिन नभएको संशोधनवादी गद्दार अहिले कसरी क्रान्तिकारी भए भन्नेमा डिबेट गर्नु भने चटचट पसिना आउँदैन? किन पसिना निकालिरहने? चुस्की लाउने, कोमल लाउने, सिद्धो कुरा। एक दुईवटा अङ्ग्रेजी शब्द पनि मिसाइदियो भने झन् राम्रो। किन दुःख गर्ने हो? त्यो हो क्या विषय चाहिँ। अनि अर्को कुरा छ नि डाक्टर साहब, अब यो मलाई एकदम क्वेसन सामान्य छ प्रश्न, तर एकदम सोध्न मन लाग्यो डाक्टर साहबलाई। यो केपी ओली र प्रचण्ड बिचको सम्बन्ध चाहिँ के हो वास्तवमा? यिनीहरूको बिचको जस्तो हुन्छ नि मान्छेको, अहिले पनि प्रचण्ड र बाबुराम भट्टराईको सम्बन्ध त साथीको छँदैछ नि। अहिले पनि बाबुराम प्रचण्ड भेट्न जान्छन्, कुराकानी गर्छन्, त्यो पार्टी छुट्टै भए पनि। तर एउटै पार्टी भए तापनि प्रचण्ड र केपी ओली बिचको वास्तविक सम्बन्ध चाहिँ के हो डाक्टर साहब? त्यो चाहिँ यो घिउ चोर र घिउ बेचुवा र तरवार बेचुवा भन्छन् नि। यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्। प्रचण्डलाई के लागेको थियो भनेदेखि केपिएलको स्वास्थ्य एकदमै प्रतिकूल छ,
अनि यिनी 2-3 वर्षका पाहुना हुन्, त्यसपछि त्यहाँ म एक्का हुन्छु भन्ने प्रचण्डलाई लागिराखेको थियो। प्रचण्डको दुर्भाग्य के भयो भनेदेखि केपी ओलीले दोस्रो किडनी लिएर आए, जम्मा यति हो। जति झड्का हान्नुहोस् यो यति हो। सहकर्मी, नेता, साथी त्यो केही पनि होइन। त्यो देखिरहनु भएको छ नि तपाईँ। भनेपछि अब यिनीहरूको बारेमा म अन्तिम प्रश्न सोध्छु डाक्टर साहब, अब कहाँ जान्छ त्यो नेकपा? के चैतमा महाधिवेशन गरेर एउटा अध्यक्ष बनाएर स्मुथली अविच्छिन्न रूपमा अगाडि बढ्ने एउटा जुझारु नेकपा पार्टी बनेर जान सक्छ? यो सम्भव छैन। यो पुनर्मुसीको भव हो। यो जे मैले भनिरहेको छु यसको अन्तिम सत्य त्यही नै हो। र यो हुने भनेको चाहिँ प्रचण्ड प्रधानमन्त्री हुन नपाएको अवस्थामा पार्टी विभाजन, हजुर, केपी ओलीले प्रधानमन्त्री त छोड्नु परेको अवस्थामा मध्यावधि, तेस्रो कुरा हुन्न यहाँ। अविच्छिन्न रूपमा अगाडि बढ्दैन यो जे होस्, त्यो सम्भवै छैन के। ठिक छ, यिनीहरूको बारेमा यति गरौँ डाक्टर साहब। अब अलिकति प्रचण्डकै सहकर्मीहरूका बाबुराम भट्टराई 10 वर्ष जनयुद्धका सहकर्मी तराई केन्द्रित पार्टीमा पुगे, सङ्घीय परिषदको अध्यक्ष भनेर चाहिँ उनी अध्यक्ष चाहिँ हिजोदेखि भए भन्ने कुरा आइरहेछ। यो के तपाईँले त पहिलेदेखि भन्नुभयो नेकपाभित्र 2टा अध्यक्ष, राप्रपामा 3टा अध्यक्ष, यो यिनीहरूको यो जनता समाजवादी भन्नेमा पनि 2टा अध्यक्ष अलरेडी थिए, फेरि अर्को सङ्घीय परिषद अध्यक्ष। यो के हो डाक्टर साहब? यो सङ्घीय परिषद अध्यक्ष यो के गर्न खोज्यो? होइन, उनीहरू अब सामान्यतः यिनीहरू ठुलो पदभन्दा तल बस्नै सक्दैनन्। जस्तो वाम मोर्चा गठन भएको थियो नि त 46 सालमा, 46-47 सालको आन्दोलनको सन्दर्भमा वाम मोर्चा गठन हुँदाखेरि कार्यकारी अध्यक्ष चाहिँ साना प्रधान, मानार्थ अध्यक्ष चाहिँ तुलसीलाल मात्या थिए नि त। यिनीहरू चाहिँ पद बिना यिनीहरू खुट्टे टेक्न सक्दैनन्। एक त यो। अब बाबुराम पनि ठुलो पद नपाएरै आखिरी भड्किँदै त्यहाँ पुगेका हुन्। तर बाबुराम चाहिँ अशोक राईभन्दा पनि तल, राजेन्द्र महतोभन्दा पनि तल, त्यो हाम्रो लागि आश्चर्यको विषय थियो। तर उनी के भन्थे भने काम गर्ने कुरा मुख्य हो, जुन पदमा बसे पनि जहाँ बसे पनि केही फरक पर्दैन, मलाई त पद भन्ने कुरा मेरो लागि गौण हो भन्थे बाबुराम। हामी छक्क पर्थ्यौँ, किनभने जुन बाबुराम पदको लागि त्यहाँसम्म गर्थे, ती बाबुराम मधेसी दलमा गएर 1 नम्बर अध्यक्ष भन्ने अझै विवाद छ त्यहाँ। फेरि के हो खै? होइन, त्यो त छँदैछ। यो बिचको यात्रा हेर्नु न उनको। यो भित्र उनी कहाँ थिए ल भन्नु त? वरियतामा त उनी त अशोक राईभन्दा पनि तल थिए, जबकि उनी प्रधानमन्त्री भइसकेका छन्। 1, 2 मोहन वैद्यभन्दा पनि माथि बसिसकेका छन् उनी, जबकि मोहन वैद्यभन्दा माथि पुग्न बाबुरामलाई अर्को 20 वर्ष लाग्ने थियो। किनभने बाबुरामको त कुनै पोलिटिकल हुँदै होइन त। उनी त 40-41 सालतिर मोहन विक्रमको नेकपा मसालको जिल्ला कमिटीको सदस्य हुन्, जबकि त्यति बेर मोहन वैद्य पार्टी महासचिव भइसकेका छन्। अनि उनीभन्दा नि माथि कसरी पुग्छन् त बाबुराम? म कुनै पार्टीमा पुग्छु, जान्छु भोलि, अनि म त्यहाँ नम्बर 2 नम्बर 1 हुन सकौँला कहिले? तर बाबुराम त पुगिरहेका छन् त। 38-39 सालसम्म उनी पढिराखेका छन्। त्यसपछि उनी मसालको राजनीतिमा आएका छन्, विद्यार्थी नै त छन् उनी, कुनै राजनीतिक पृष्ठभूमि त उनको केही पनि छैन। त्यसपछि मसाल पार्टीबाट विद्रोह गरेका छन् 47-48 सालतिर। सानो एउटा कमिटी गठन, त्यो पनि थाहा छ तपाईँलाई? कसको नेतृत्वमा उनले विद्रोह गरेका हुन् थाहा छ तपाईँलाई? थाहा छैन। संयुक्त जनमोर्चा नेपाल हुँदाखेरि नो, मसालबाट विद्रोह गर्दा दिननाथ, त्यो याद भएन डाक्टर साहब। हरिबोल गजुरेलको नेतृत्वमा विद्रोह गरेर गएका हुन् बाबुराम। हरिबोल तपाईँ चिन्नुहुन्छ नि? चिन्छु डाक्टर साहब। कुनै स्टाटस छैन हरिबोलको। त्योभन्दा नि मुनि भनेपछि बाबुराम के होला त? त्योबाट उनी गरेर अनि त्यहाँ एउटा समूह बनाए हरिबोलसँग, मोहन विक्रमसँग टुटेर 47 तिर एउटा समूह बनाए। अनि त्यही समूह चाहिँ एकता केन्द्रमा प्रवेश गरेर चाहिँ माओवादी भएका छन् उनी 51मा। यही हो बाबुरामको विगत, यस्तो छ। यही हो। अनि ती बाबुराम अनि प्रधानमन्त्री हुने, पार्टीको अध्यक्ष हुने, त्यस्तो के छ र? त्यसकारण मैले भने पढेर कोही पनि प्रधानमन्त्री हुँदैन। पढेर प्रधानमन्त्री हुने भने त स्थायी प्रधानमन्त्री म हुँ भनेको यो थियो। तर अब यहाँका लाल बुज्जकहरूले त्यो पनि बुझिदिएनन्। कला गरेर मैले अमृत खुवाइदिउँ, पढेर प्रधानमन्त्री भइँदैन। त्यसमा त मैले जति कसले पढाएको छ त नेपालमा? त्यो त पढेकै देखी छ त। त्यो त
26वटा जसले किताब लेखेको छ, 2000 भन्दा बढी जसले आर्टिकल लेखिसक्यो, अनि त्यसले जति पढेको देखिन्छ त कतै। फेरि यो सुपेरिटी होइन नि, मैले आफ्नो क्रोनोलोजी बताइदिएको। यो हुँदैमा प्रधानमन्त्री हुने भने त यो देशको स्थायी प्रधानमन्त्री त मैले हुनु पर्थ्यो, म त यहाँ त मन्त्री पनि होला जस्तो छैन। अनि बाबुराम चाहिँ कसरी त्यहाँ पुगे त? त्यसकारण बाबुरामको जो राजनीतिक यात्रा छ त्यो आफै सन्दिग्ध छ। उनी टेक्नोक्रेटिकल्ली इन्टेलेक्चुअली हिज साउन्ड, नो प्रब्लम, तर एज ए लिडर जहाँ उनी छन् त्यो चाहिँ अननेचुरल छ। अर्कैले डिजाइन गरे होइन, त्यो त अर्का कसैलाई नभन्नु त बजारमा त भन्छन् मान्छे। अब अहिले त्यो कसरी मिलिरहेछ भने यो बिचमा जो 4-5 महिना चाहिँ जसरी लत्री राखेको थिए मधेसवादी दलभित्र बाबुराम, त्यो हामीलाई अनौठो लागिराखेको थियो। तर जान्ने मान्छेले चाहिँ के भन्थे भने ग्रान्ड डिजाइन अन्तर्गत बाबुरामलाई त्यहाँ पुर्याइँदैछ। र अब अहिले त आजभोलि त मान्छे के भन्न थाल्यो भने अब प्रधानमन्त्री हुँदैछन् पर्छ। अब म कुनै देख्दिनँ सम्भावना त बाबुराम त्यो आजभोलि त्यो त भन्छन् त सोसियल मिडियामा। अस्ति बुढी गण्डकीको विषयमा बाबुरामको चर्को बोली, केही दिनभित्र चाहिँ बाबुराम 1 नम्बरको अध्यक्ष भनेर चाहिँ नि सङ्घीय परिषदको सब त्यस्तो भन्छन्। अनि प्रधानमन्त्री भयो भने नि अनौठो नमान्ने होइन, केबाट हुन्छ त? त्यसरी त कुनै हिसाबले मिल्दैन नि त। के हिसाबले हुन्छ त? त्यो हिसाब मिल्नु पर्यो नि त, हिसाबै मिल्दैन नि। जस्तो अब हुन त प्रधानमन्त्री जस्तो खिलराज हुने ठाउँमा बाबुराम नहुने भन्ने त केही छैन। तर नि फेरि बाबुरामलाई जुन डिजाइन ग्रान्ड डिजाइन अन्तर्गत ल्याइयो, बाबुरामलाई जसको आरोप लाग्छ नि, अहिले म त्यो भन्न चाहन्न यो कार्यक्रममा, मेरो मुखबाट डाक्टर साहबले पनि सायद भन्नुहुन्न होला, त्यो जे आरोप लाग्छ त्यो भारतको भनौँ न, त्यो का प्रमुख नै यति बेला नेपालमा आएको कुरा हामी सुनिरहेको छौँ। अहिले भर्खरै का प्रमुख नेपाल आइसके। आज विशेष विमान भारतबाट आउँदैछ भनिदिन्थ्यो, को आउँछ भनेर खुलाइएको थिएन। ती आउनु, बाबुराम त्यो बोल्नु, सङ्घीय परिषदको अध्यक्ष हुनु, यसले के सङ्केत गर्छ डाक्टर साहब? होइन, यहाँ त नेपालको सामरिक अवस्थिति नै त्यस्तै छ र भारत र चीन बढी नै नेपालको आन्तरिक राजनीतिमा घर्षण गर्छन् भन्ने छ। होइन, पहिला को कुरा पनि त्यस्तै थियो। पहिला त यिनीहरूका 2टा यहाँ राजदूत भइसकेका श्याम शरण र अर्को एकजना थिए नि, के हो त्यो यहाँ राजदूतहरू यहाँ तारन्तार आइरहन्थे, केबी राजन, श्याम शरण, महिने पछि यहाँ आउने। यिनीहरू चाहिँ द्वारिकामा गएर चाहिँ प्रधानमन्त्री भइसकेका व्यक्तिहरू चाहिँ आशीर्वाद थाप्ने यस्तो गर्थे नि त। त्यसपछि चाहिँ न्याकेट हुन थालेको। अब अहिले चाहिँ हाम्रो रनावत के अरे हाम्रो प्रधान सेनापति मनोज मुकुन्द नरवाणे आइरहेका, अनि राति नै चाहिँ यहाँ सैनिक जहाज ल्यान्ड गरेको भन्ने नि सुन्थेँ म। मेरो मैले घरैबाट मैले सुन्थेँ जहाज एउटा, किनभने अहिले त रेयर छ जहाज यहाँ। आज विशेष जहाज आउँदैछ भनेर अघि बिहानैदेखि समाचारहरू आयो। त राति नै ल्यान्डिङ गरेको, सैनिक जहाज ल्यान्डिङ गरेको भन्ने मैले राति जहाज कराएको चाहिँ सुनेको थिएँ। तर त्यो चाहिँ त्यो खालको अरे भन्ने पनि मैले सुनेँ। अब अहिले जनरलको चाहिँ यहाँ भिजिट भइरहेको, नरवाणेको भिजिट भइरहेको सन्दर्भमा चाहिँ पनि यो हुन सक्ने भयो। तर सबै कुरा चाहिँ बाबुरामका लागि, सबै कुरा फलानाका लागि भन्नु चाहिँ उनीहरूले भनेन। मैले भन्न खोजेको चाहिँ केही राजनीतिक परिवर्तन अथवा केही खिचडी पाक्दैछ कि भन्ने। परिवर्तन त्यति सजिलो कुरा छैन। परिवर्तन यिनीहरूले चाहे भने त हामीले रोकेर केही पनि रोकिँदैन। इन्टरनल्ली कुनै परिवर्तन हुँदैन नेपालमा, इन्टरनल्ली चाहिँ केही पनि हुँदैन। यहाँ कुनै कोर्स केही परिवर्तन हुँदैछ कि करेक्सन हुँदैछ कि भन्ने मान्छेले आशंका गरिरहेछन् कि होइन। अब भनिगयो नि, बाहिरले चाहे भने नेपालमा कुनै पनि परिवर्तन कुनै पनि क्षण भइहाल्छ। होइन, जस्तो राजाको अन्त्य, होइन, धर्मनिरपेक्ष, सङ्घीयता सबै हाम्रो चाहिँ 12 बुँदेमा केही पनि थिएन नि। राजतन्त्रको अन्त्यको कुरै थिएन त्यहाँ, निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा थियो। नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुने भन्ने त्यहाँ विषय नै थिएन। भयो त सबै कुरा। साथीहरूसँग धन्यवाद।